नमस्कार लस्सो प्रफुल्ल। हामी एसईआरसी भर्चुअल डिस्कोर्स सिरिजको 5औं श्रृङ्खलामा जोडिँदैछौँ। आज हामी प्राविधिक कारणले गर्दाखेरि 15 मिनेट ढिलो भएका छौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामी आजको 5औं एसईआरसी भर्चुअल डिस्कोर्स सिरिज सुरु गर्न गइरहेका छौँ र आजको डिस्कोर्स सिरिजमा हुनुहुन्छ आदिवासी कानुन व्यवसायीहरूको सङ्घ लाहोर निपका सचिव शङ्कर लिम्बू र उहाँलाई आजको कार्यक्रममा प्रस्तुति गर्नुभन्दा अगाडि थोरै म आजको कार्यक्रमको बारेमा र यस एसईआरसी भर्चुअल डिस्कोर्स सिरिजको बारेमा जानकारी गराउन चाहन्छु। एसईआरसी सोसियो कल्चरल रिसर्च सेन्टरले मुख्य रूपमा दुई क्षेत्रमा काम गर्दछ। यसले ज्ञान उत्पादन गर्ने काम गर्छ। ज्ञान उत्पादन गर्नको लागि हामीसँग ज्ञान दबु संस्था अन्तर्गत यसले डिस्कोर्स रिसर्च र पब्लिकेसनको काम गर्दछ भने यसको अर्को क्षेत्र भनेको अभियानको क्षेत्र हो। अभियानको लागि समान नेपालले यसको काम गर्दछ। समान भन्नाले राष्ट्रिय सीमान्तीकरण विरुद्ध अभियान नेपाल हो र यसले मुख्यतः आदिवासी तथा सीमान्तकृत राष्ट्रियताहरूको अथवा समग्रमा राज्यविहीन राष्ट्रियताहरूको आफ्नो सामाजिक सांस्कृतिक आर्थिक र राजनीतिक संस्थाहरूलाई खोज अनुसन्धान गर्ने, त्यसको पुनर्अभ्यास गर्ने र त्यसलाई पुनर्पुष्टि गर्ने र गर्ने काम गर्दछ। अब हामी आजको विषयमा जान चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ लामो समयसम्म कानुन व्यवसाय गर्नुभएको र मुख्य गरिकन उहाँ आदिवासीहरूको अधिकारको सन्दर्भमा काम गर्नुहुन्छ। आदिवासीहरूको विशेष गरिकन काठमाडौँका गुठीदेखि लिएर काठमाडौँमा सडक विस्तार अनि विभिन्न क्षेत्रमा आदिवासी बसोबास रहेको क्षेत्रमा उहाँले हाइड्रो पावर अथवा विद्युतले त्यहाँ विस्थापित गरेका आदिवासीहरूको सन्दर्भमा, त्यसै गरिकन हाई टेन्सन लाइनको सन्दर्भमा र चरण क्षेत्र त्यसै गरी किपट भूमिहरू राज्यले खोज्ने विषयमा उहाँ लामो समयदेखि आदिवासीहरूको क्षेत्रमा वकालत गर्दै आइरहनु भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उहाँले वकालत गर्ने काम गर्नुहुन्छ। उहाँ हुनुहुन्छ शङ्कर लिम्बू र आजको विषय रहेको छ आदिवासी अधिकारका सन्दर्भमा तामाङ राष्ट्र। हामी सबैलाई थाहा छ लामो समयसम्म तामाङ राष्ट्रमाथि लामो विभेद र उत्पीडनको श्रृङ्खला छ। त्यो उत्पीडनको श्रृङ्खलामा आदिवासी अधिकारहरू संसारभरि विशेष गरिकन युएन संयुक्त राष्ट्र सङ्घ लगायतका सङ्घ संस्थाहरूले लगायतका विश्व संस्थाहरूले आदिवासीहरूको अधिकारको सुनिश्चितता गरेको छ। ती संस्थाहरूले सुनिश्चितता गरेको अधिकारहरूलाई नेपाल पनि पक्ष राष्ट्र भएर ती संस्थाहरूमा पक्ष राष्ट्रको रूपमा नेपालले पनि हस्ताक्षर गरेको हुनाले ती अधिकारहरूको सन्दर्भमा ती तामाङहरूले हिजो भोगेका उत्पीडनहरू, तिनीहरूका खोसिएका किपट भूमिहरू, तिनीहरूले हजारौं वर्षदेखि अभ्यास गरिआएका सांस्कृतिक अधिकारहरूलाई राज्यले अपराधीकरण गरिएका विषयहरूको विषयमा आज हामी मूलतः छलफल गर्नेछौँ। यो छलफलको लागि हाम्रो कार्यक्रमको नियमित श्रृङ्खला अन्तर्गत नै हामी चोहो राख्ने परम्परा रहेको छ। चोहोको रूपमा आज हामीले तामाङ अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष तासी मोक्तानज्यूलाई अनुरोध गर्दछु र हामी कार्यक्रमको फर्मेट अनुरूप हामी 30 मिनटसम्म आजका अधिवक्ता शङ्कर लिम्बूबाट आजको प्रस्तुति सुन्नेछौँ। त्यसपछि उहाँमाथि आएका प्रश्नहरूको सन्दर्भमा प्रश्नहरू राख्नेछौँ र अन्त्यमा चोहोले आजको कार्यक्रम समाप्त गर्नुहुनेछ। हामी कार्यक्रम अगाडि बढाउनको लागि अब तपाईहरूसँग अनुमति माग्दछौँ। हाम्रो कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि छोटो हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीले योभन्दा अगाडिका 4 श्रृङ्खलाहरू पहिलो श्रृङ्खला डाक्टर गणेश योन्जनसँग थियो, दोस्रो श्रृङ्खला डाक्टर मुक्तसिंह तामाङसँग थियो, तेस्रो श्रृङ्खला युग पाठकसँग थियो भने चौथो श्रृङ्खला हितबहादुर तामाङसँग थियो। हामी 5औं श्रृङ्खलामा जोडिँदैछौँ। 5औं श्रृङ्खलामा हामीसँग हुनुहुन्छ शङ्कर लिम्बू। 6औं श्रृङ्खला आगामी शुक्रबार, यही शुक्रबार दिनको 3 बजी हुनेछ। उक्त श्रृङ्खलामा सीके लालले राजनीतिक विश्लेषक सीके लालले आदिवासी तामाङ उत्पीडनका आयामहरूको विषयमा छलफल गर्नुहुनेछ। उक्त कार्यक्रममा पनि तपाईहरू सहभागी हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब हामी कार्यक्रममा आजका मुख्य आकर्षण मुख्य अधिवक्ता
शङ्कर लिम्बूबाट शङ्कर लिम्बूलाई कार्यक्रममा अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु। शङ्कर सर, तपाईँको म्युट आइराखेको छ सर, तपाईँको। शङ्कर सर, हजुरको अनम्युट गर्नु होला पहिले सर, हजुर। शङ्कर सर, हजुरको हजुर अगाडि बढाउन सक्नुहुन्छ। मेरो मोबाइल चलाउँदैछ। यो प्राविधिक समस्या, यो म बोल्न साथै यसले चाहिँ म बोल्न साथै अनम्युट गर्छ कि के भइरहेछ? तपाईँ अगाडि बढ्नुहोस्, अहिले हामी सुनिरहेका छौँ। हजुर, अहिले सुनिन्छ? हजुर, सुनिरहेका छौँ सर। सायद शङ्कर सरकोसँग केही प्राविधिक समस्याहरू भइरहेको हुनसक्छ। हामी उहाँसँग फेरि उहाँसँग जोडिने प्रयासमा छौँ। केही प्राविधिक समस्याको कारणले गर्दा हामी शङ्कर सरसँग फेरि जोडिने प्रयास गरिरहेका छौँ। उहाँ सम्पर्कमा आउँदै हुनुहुन्छ। यस बीचमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, हामीले एससीआरसीले एउटा एससीआरसी रिडिङ सिरिज सञ्चालन गर्ने काम परियोजना अगाडि बढिरहेको छ। एससीआरसी रिडिङ सिरिज अन्तर्गत उक्त रिडिङ हजुर म जानकारी गराउँदै थिएँ एससीआरसी रिडिङ सिरिजको। एससीआरसी रिडिङ सिरिज हामीले तामाङ राष्ट्रमा रहेका विभिन्न विषयहरू, विभिन्न आयामहरूको विषयमा निरन्तर छलफल गर्नको लागि एससीआरसी रिडिङ सिरिज सञ्चालन गरिने योजना रहेको हुनाले तपाईँहरू पनि उक्त योजनामा अथवा एससीआरसी रिडिङ सिरिजमा जोडिन सक्नुहुनेछ। यो निश्चित सङ्ख्याको भएको हुनाले तपाईँहरूले त्यसको लागि पहिले नै नाम दर्ता गर्नुपर्नेछ भने नाम दर्ता गरेर तपाईँले हामी 10 हप्तासम्म यो कार्यक्रम सञ्चालन गर्नेछौँ। प्रत्येक शुक्रबार बिहान 7 बजेदेखि 9 बजेसम्म यो कार्यक्रम सञ्चालन हुनेछ, यो क्लास सञ्चालन हुनेछ र यसको लागि तपाईँहरूलाई निश्चित मापदण्डहरू रहेको छ। उक्त मापदण्डहरूको बारेमा तपाईँले SCRC.research हाम्रो फेसबुक पेज हो, SCRC.research फेसबुक पेजमा गएर त्यसका विविध त्यसका मापदण्डहरू तपाईँहरूले अथवा त्यसका प्रश्न उत्तरहरू गर्नु, त्यहाँ फर्महरू रहेको छ, त्यहाँ फर्म तपाईँले भर्नु भएपछि उक्त
फर्मको आधारमा तपाईँहरूलाई छनौट गरिनेछ र छनौट भएका हरूलाई हामी खबर गर्नेछौँ र छनौट भएकाहरूबाट हामी नियमित क्लास सञ्चालन गर्नेछौँ। यो 10 हप्तासम्म सञ्चालन हुने क्लास हो, अर्थात् 3 महिनासम्म क्लास सञ्चालन हुनेछ। यो डाक्टर मुक्त सिंह तामाङले यसको क्लास लिनुहुनेछ र उक्त क्लासमा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने acrc.research पेजमा गएर उक्त पेजमा तपाईँले फर्म भर्न सक्नुहुनेछ र गुगल डक अन्तर्गतको गुगल फर्म भनेपछि तपाईँहरूले उक्त कार्यक्रममा पनि जोइन गर्न सक्नुहुनेछ। यो तपाईँहरूलाई जानकारी गराएँ। त्यसै गरिकन अर्को जानकारी हामीले अघि पनि गराएँ, फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छौँ। हामी आगामी शुक्रबारको दिन हामीले एससीआरसी भर्चुअल डिस्कोर्स सिरिज प्रत्येक 3 दिनमा गरिरहेको तपाईँहरूलाई जानकारी छ। हामी पहिलो श्रृङ्खला अन्तर्गत डाक्टर गणेश योन्जनसँग जोडिएका थियौँ। त्यसै गरिकन दोस्रो श्रृङ्खला अन्तर्गत हामी डाक्टर मुक्त सिंह तामाङसँग जोडिएका थियौँ र तेस्रो श्रृङ्खला अन्तर्गत लेखक युग पाठकसँग जोडिएका थियौँ। चौथो श्रृङ्खलामा हामी हितबहादुर तामाङज्यूसँग जोडिएका थियौँ भने पाँचौं श्रृङ्खलामा आज हामी शङ्कर लिम्बू अधिवक्ता शङ्कर लिम्बूसँग जोडिँदैछौँ। उहाँका केही प्राविधिक समस्याहरूको कारणले गर्दा तपाईँहरूसँग अहिले हामी जोडिन सकिरहेका छैनौँ। उहाँ आइसक्नु भएको छैन। उहाँले प्राविधिक समस्याहरू समाधान गर्ने प्रयास गरिरहनु भएको छ र त्यसपछि तपाईँहरूसँग जोडिनेछौँ। यसको 6औं श्रृङ्खला सिके लालसँग हामी जोडिनेछौँ। सिके लालसँग आदिवासी तामाङहरूको उत्पीडनको आयामहरूको विषयमा हामी छलफल गर्नेछौँ। उक्त श्रृङ्खलामा पनि तपाईँहरू जोडिनको लागि अनुरोध गर्दछु। हामीसँग शङ्कर लिम्बू आइसक्नु भएको छ। उहाँलाई कार्यक्रम अगाडि बढाइदिनुको लागि अनुरोध गर्दछु। फेरि फ्याफुल्ला लस्सो फ्याफुल्ला सेवारो अलिकति डिस्टर्ब भइराखेको छ। अहिले सुनिन्छ? हजुर हजुर सुनिराखेका छौँ सर। हस्, म सर्वप्रथम एससीआरसी भर्चुअल डिस्कोर्स सिरिजलाई म धन्यवाद दिन चाहन्छु कि मलाई आज आफ्नो कुरा राख्ने, खास गरी तामाङ नेसनहरूको विषयमा कानुनी दृष्टिकोणबाट आफ्नो कुरा राख्ने मौका दिनुभयो र म फेरि यहाँ आज जो रहनु भएको छ म उहाँलाई पनि नमन गर्न चाहन्छु। मलाई अहिले यो कुरा अगाडि बढाउँदै गर्दाखेरि मलाई एउटा कुरा सम्झना भइराखेको छ। गोर्खा राज्य विरुद्धको दुई पटकको तामाङ विद्रोहमा नुवाकोटको लाजाङमा 1000 तामाङहरू काटिएको मैले सम्झिराखेको छु। अनि त्यस पछाडि 7 सालको क्रान्तिमा अग्रणी भूमिका निर्वाह गर्ने 2 जना तामाङ अग्रजहरू, जसले सबैभन्दा पहिला काठमाडौँमा इन्द्र जात्राको दिनमा राणा शाहीको विरुद्धमा आक्रमण गर्ने दिलमान सिंह थापा मगरको नेतृत्वमा रहनुभएका 2 जना तामाङ नेतृत्वहरूको पनि मलाई सम्झना आइराखेको छ। गौरवपूर्ण इतिहास छ तामाङहरूको। ती सबै शहीदहरूमा म श्रद्धाञ्जली अर्पण गर्दै म चाहिँ उहाँहरूप्रति अनुग्रहित पनि हुन चाहन्छु। मैले यो किन भनिराखेको छु भने तामाङ समुदायसँग सबैभन्दा पहिला मेरो साक्षात्कार भनेको म सानै हुँदाखेरि मैले सम्झन्छु इलाममा करिबमा हाई स्कुलमै पढ्दै गर्दाखेरि एउटा पुस्तकसँग मेरो त्यो जम्का भेट भएको थियो। मैले त्यो पुस्तकको नाम ताम्बा काइतेन वाइरिमठिम भन्ने सन्तवीर लामाले लेख्नु भएको किताब मैले पनि सम्झन्छु। त्यो सानो एउटा किताब जो चाहिँ अत्यन्तै लयात्मक हिसाबले त्यसको शीर्षक राखिएको थियो र त्यसले गर्दा म सम्झन्छु। दोस्रो पटक म जब काठमाडौँमा आएँ, काठमाडौँमा आएर आफ्नो कानुनी पेसा सुरुवात गरिसकेपछि एउटा केसको सिलसिलामा म हनुमान ढोकामा गएँ। हनुमान ढोकामा जाँदाखेरि त्यहाँनिर थुनुवाहरूको लामो लिस्ट मैले भित्तामा देखेँ। त्यसमा धेरै थुनुवामा पर्नुभएकाहरू, थुनामा रहनुभएकाहरू तामाङ समुदायका व्यक्तिहरू हुनुहुन्थ्यो। अनि त्यसमा एकजना म अहिले सम्झन्छु, एकजना प्रहरीको मान्छेले यो तामाङ समुदायबाट कति धेरै चाहिँ यो यस्तो खालको कुराहरू हुन्छ र हामीलाई चाहिँ दिक्कै बनाइसक्यो भन्ने कुरा मलाई चाहिँ मेरो दिमागमा पस्यो। ती तामाङ समुदायलाई हेर्ने दृष्टिकोण किन यस्तो छ, मलाई किन यसरी चाहिँ
एउटा अपराधसँग जोडिएर हेर्न सक्छ। मैले त्यति नै बेला त्यो हनुमान ढोकाबाट फर्किँदाखेरि बाटोमा त्यति बेला टेम्पो चल्थ्यो। त्यो टेम्पो चलाउने एकजना त्यहाँ चाहिँ टेम्पोमा चढेँ र टेम्पोको ड्राइभर हुनुहुन्थ्यो। उहाँ काभ्रेपलाञ्चोकतिरको सिन्धुपाल्चोकतिरको तामाङ नै हुनुहुन्थ्यो। किन यो समाजले, किन यो प्रशासनले, किन यो कानुनले यसरी मेहनत गर्ने तामाङहरूलाई देख्दैन? अहिले तपाईँ हामी कुरा गर्छौँ, हामीसँग यो यत्रो वर्ष यो अँध्यारोमा बसेर अहिले उज्यालोको अनुभूति गर्नको लागि दिलाउने कुलमान सिंह घिसिङको नाम सबैले हाई हाई गर्छ। अनि त्यस पछाडि म चाहिँ पूर्वबाट आएको हुनाले पूर्वमा त्यो चाहिँ मेरो घरदेखि दार्जिलिङ अथवा भारतको पश्चिम बङ्गाल नजिकै छ र त्यहाँनिर सुभाष घिसिङले त्यहाँका जनताहरूको, त्यहाँका गोर्खाहरूको, त्यहाँका नेपालीहरूको पहिचानको विषयलाई आन्दोलनको नेतृत्व गरेको म अहिले पनि सम्झन्छु। त्यसैले म के भन्न चाहन्छु भने यो गौरवपूर्ण समुदाय तामाङहरूको इतिहास छ, त्यो इतिहासलाई हामीले अहिले हेर्नुपर्ने देखिन्छ। त्यसो भन्दै गर्दाखेरि मैले चाहिँ यो कार्यक्रममा आउनुभन्दा अगाडि, धेरै अगाडि हाम्रो अमृत योन्जन दाइले लेख्नु भएको तामाङ पहिचानसँग सम्बन्धित किताब मैले त्यो चाहिँ हेर्न पाएको थिएँ। त्यहाँ तामाङहरूको इतिहासको बारेमा लेखिएका थुप्रै कुराहरू त्यसमा उल्लेख भएका छन् र मलाई त्यसमा धेरैवटा कुराहरूमध्ये तामाङ समुदायले अथवा तामाङ नेसन्सहरूले चाहिँ यो अहिलेको हाम्रो समाजलाई, अहिलेको हाम्रो राज्य व्यवस्थालाई आफू अन्यायमा परे तापनि, ऐतिहासिक विभेदमा परे तापनि यो समाजलाई दिने धेरै कुराहरू त्यो पुस्तकहरूबाट त्यो मैले थाहा पाएँ र त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। म अब यति कुरा पृष्ठभूमिमा राखेर यो तामाङ नेसन्सको बारेमा कानुनी हिसाब किताबले तामाङहरू नेसन्स कसरी हुन् भन्ने बारेमा म कुरा राख्छु। धेरैलाई अहिले यो नेसन्सको विरुद्ध मैले किन यो कुरा गरेको भने अस्ति अमुक एउटा पार्टी, दुईवटा पार्टी मर्ज भएर एउटा पार्टी दर्ता गर्ने सन्दर्भमा त्यो चाहिँ बहुल राष्ट्रिय त्यो पार्टीको घोषणा पत्रमा राखिएछ। त्यो बहुल राष्ट्रिय भन्ने शब्दलाई आपत्ति जनाउँदै त्यहाँ निर्वाचन आयोगमा केही मानिसहरू पुगे भन्ने मिडियामा आयो र त्यो पुग्ने हुलमा एकजना तामाङ समुदायकै व्यक्ति हुनुहुँदो रहेछ। मलाई त्यो देखेपछि मलाई अचम्म लाग्यो। तामाङ कसरी नेसन हो भन्ने बारेमा कुरा गर्न जरुरी छ। कानुनमा नेसन्स भनेको के हो भने त्यस्तो एउटा समुदाय हो जो एउटा राज्यसँग जे तत्त्वहरू हुन्छन् ती सम्पूर्ण तत्त्व बोकेको एउटा समुदायलाई नेसन्स भनिन्छ। त्यो नेसन्सको राजनीतिक परिभाषा अलग होला, समाजशास्त्रको परिभाषा अलग होला, राजनीतिक परिभाषा अलग होला, सांस्कृतिक परिभाषा अलग होला, तर कानुनमा चारवटा कुरा नेसन हुनको लागि जरुरी हुन्छ। एउटा त्यस्तो समुदाय जसलाई उसको पहिचानले बाँधेको हुन्छ, या त भाषाले बाँधेको हुन्छ, या संस्कृतिले बाँधेको हुन्छ, या फिलिङ्सले बाँधेको हुन्छ। त्यो त्यस्तो खालको समुदाय तामाङ समुदाय ठ्याक्कै जसरी राज्यमा एउटा भाषाले, संस्कृतिले, पहिचानले समग्र जनतालाई बाँध्छ, त्यसरी नै तामाङ समुदायलाई उनीहरूको भाषाले, संस्कृतिले जोडिएको छ। अर्को राज्यको भूमि हुन्छ, भूक्षेत्र हुन्छ, त्यस्तै तामाङहरूको ऐतिहासिक भूमि छ, भूक्षेत्र छ। त्यसको लागि तामाङ छालिङको कुरा त्यसरी उठेर आएको कुरा त्यो विदितै छ, त्यो इतिहासमा सबैलाई थाहा छ, त्यो जगजाहेर छ। अर्को कुरा तामाङ समुदायहरूको राज्यको जस्तै आफ्नै नियम छ, कानुन छ। यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने जसरी एउटा सम्पूर्ण राज्य जसलाई नेसन्स पनि भन्छ पोलिटिकल साइन्सको भाषामा, कानुनको भाषामा नेसन्स पनि भन्छ, जस्तो संयुक्त राष्ट्रसङ्घलाई अङ्ग्रेजीमा युनाइटेड नेसन्स भन्छ, त्यस्तै एउटा नेसन्स तामाङहरू हो। त्यसकारणले आदिवासी, त्यो पनि आदिवासी नेसन्स हो। कसरी आदिवासी नेसन्स हो भन्ने सन्दर्भमा मैले खोज गर्दै जाँदाखेरि विभिन्न कुराहरू उठाउँछु तामाङहरूको सन्दर्भमा।
शेर्पाहरूको सन्दर्भमा, समग्र आदिवासीहरूको सन्दर्भमा नेपालमा बडो एक खालको चाहिँ विचारधारा छ, एक खालको सोच छ। त्यो सोचले जहिले पनि त्यसको विरुद्धमा कुरा उठाउँछ। त्यो भनेको त्यो चाहिँ मैले ती समुदाय अथवा ती विचारधाराको विरुद्धमा कानुनी हिसाबमा मैले कुरा राख्नुपर्छ कि कसरी आदिवासी हुन् तामाङहरू भन्ने बारेमा। तामाङलाई जनाउने पश्चिमी इतिहासकारहरूले लेखेका थुप्रै 2-3वटा दस्तावेजहरू हामी हेर्न सक्छौँ। प्रमाणको रूपमा एउटा शब्द प्रयोग गरेको छ, तामाङहरूलाई मुर्मी भन्ने शब्द। म बिहान हेर्दै थिएँ, कुमार प्रधानज्यूले लेख्नु भएको दि गोर्खा कन्क्वेस्ट भन्ने एउटा किताबमा को पृष्ठ 61 मा उहाँले लेख्नु भएको रहेछ, मुर्मी भन्ने शब्द तामाङहरूलाई बाहिरको मान्छेहरूले तामाङ शब्द जनाउनको लागि प्रयोग गरिएको हो। खास गरी टिबेटनमा टिबेटन भाषामा सिमानाको मान्छे भनेर त्यो अर्थमा त्यो चाहिँ मुर्मी भनिएको। अर्थात् के हो भने तिब्बत जति बेला छुट्टै राज्य थियो, जति बेला यो नेपाल बनिएको थिएन, सायद इन्डिया पनि बनेको थिएन होला, त चाइना पनि त्यति बेला फरक थियो होला। तिब्बत त्यति बेलै त्यो ऐतिहासिक समयमै तामाङहरू यस भेगमा रहेछन् भन्ने कुराको दरिलो प्रमाण त्यो हो। यस कारणले गर्दाखेरि तामाङहरू यहाँका आदिवासीहरू हुन् र आदिवासी नेसन्स हुन्। आदिवासी नेसन्स भइसकेपछि राइट टु सेल्फ डिटर्मिनेसनको अधिकार हुन्छ अन्तर्राष्ट्रिय कानुनको आधारमा, त्यो चाहिँ राष्ट्रिय कानुनको आधारमा। म अब अलिकति अघि पृष्ठभूमिमा यहाँले उठाउनु भएको विषयवस्तु, तामाङहरू अर्को तरिकाले पनि आदिवासी हुन् नेपालका, अथवा नेसन्स हुन्। नेसन्स पनि यस्तो नेसन्स कि जसको ठुलो जनसङ्ख्या छ, भाषिक हिसाबले 5औं स्थानमा तामाङ भाषाको प्रयोग गर्ने प्रयोगकर्ताहरू छन्। र त्यो दरिलो नेसन्सको सन्दर्भमा म अलिकति कानुनी पाटोबाट विश्लेषण गर्ने म यहाँहरूसँग अनुमति चाहन्छु। सबैभन्दा पहिला तामाङहरूलाई यो मुलुकी ऐन जङ्गबहादुरले 1910 मा ल्यायो। त्यो 1910 मा उनले ल्याएको कानुनमा तामाङहरू लगायत केही आदिवासी जनजातिहरूलाई मासिने जाति भन्ने हिसाब किताबले राख्यो, अथवा त्यसलाई स्लेभ बनाउने हिसाब किताबले राख्यो। कि त्यस्ता जातिहरू थिए जसले गोर्खा साम्राज्यको विस्तार गर्दाखेरि रेसिस्ट गरेको थियो। संसारभरि के देखिन्छ भनेदेखि जुन जसले कोलोनाइजरहरू आउँदाखेरि त्यसको प्रतिरोध गरेका छन्, ती सबैलाई त्यस्ता अङ्ग्रेजीमा डेरोगेटिभ टर्म भन्छ अथवा होच्याउने भाषाको प्रयोग भनिन्छ, त्यस्तो भाषाहरू प्रयोग गरेको देखिन्छ। जस्तो अमेरिकामा जति बेला युरोपियन उपनिवेशवादीहरू आए र त्यहाँका नेटिभ अमेरिकनहरूसँग त्यहाँनिर द्वन्द्व भयो र त्यो द्वन्द्वको सन्दर्भमा पछि चाहिँ विभिन्न जाल झेल षड्यन्त्रको माध्यमबाट त्यो चाहिँ उनीहरूलाई जिते। त्यो जितेको पछाडि उनीहरूलाई यो खालको डेरोगेटिभ टर्म अथवा रेड इन्डियन भने उनीहरूलाई। त्यस्तै यो चाहिँ अलास्कातिर गयो भनेदेखि त्यहाँ इन्युट भन्ने त्यहाँका आदिवासीहरूलाई त्यो चाहिँ होच्याउने शब्द। इन्डियामा आयो भने आदिवासीहरू जसले अङ्ग्रेजलाई अत्यन्तै धेरै रेसिस्ट गरेर त्यसको विरुद्धमा उपनिवेशवादी अङ्ग्रेजहरूको विरुद्धमा लडे, उनीहरूलाई थग भन्ने शब्द प्रयोग गरियो। नेपालमा जसले रेसिस्ट गरे ती रेसिस्ट गर्ने समुदायहरूलाई उनीहरूले अत्यन्तै होच्याएर त्यस्तो खालको व्यवहार गरे र त्यस्तो शब्दको प्रयोग गरे, जसमा तामाङहरूको एउटा उदाहरण हो कि उनीहरूलाई यो चाहिँ मासिन्ने जातिमा राख्यो। मासिन्ने जाति भनेको के हो भने कानुनी हिसाब किताबमा त्यो प्रपर्टी हो जसको राइट हुँदैन, अथवा के हो भनेदेखि त्यसको कानुनी रूपमा ऊ व्यक्ति होइन, न उसको अधिकार हुन्छ न उसको दायित्व हुन्छ। त्यति एकदम निकृष्ट तरिकाको व्यवहार तामाङ नेसनहरूप्रति गरेको देखिन्छ। र तामाङ नेसनहरूप्रति गरेको त्यो व्यवहारले के देखिन्छ भनेदेखि अघि मैले भने जसरी अमेरिकामा
त्यहाँका सभरेन नेसन्सहरू, आदिवासीहरू त्यहाँका आदिवासी हुन्, अरू बाहिरबाट आएका हुन् भन्ने कुरा प्रमाणित गर्छ। त्यस्तै तामाङहरूको सन्दर्भमा पनि तामाङ यहाँका आदिवासी नेसन्सहरू हुन् र गोर्खा साम्राज्य बनाउने सन्दर्भमा तामाङहरूको एरियामा थुप्रै बाहिरका उपनिवेशवादीहरू आएर बसेका छन्। यो हिसाबले तामाङ नेसन्सहरू एक्सटर्नल कोलोनाइजर, बाहिरको उपनिवेशवादीहरूको चपेटामा पनि परेको देखिन्छ र सांस्कृतिक हिसाब किताबले हेर्ने हो भनेदेखि जस्तो तामाङ लगायत थुप्रै आदिवासीहरूको नेपालमा यो चाहिँ के अरे यो गाई गोरुको मासु खाने चलन छ, संस्कार छ, त्यसलाई भोजनको रूपमा, त्यसलाई चाहिँ अपराधीकरण गरेको स्थिति देखिन्छ। त्यो हिसाब किताबले हेर्दा सांस्कृतिक रूपमा पनि उपनिवेशमा परेको छ र अन्तर्राष्ट्रिय कानुनले के भन्छ अथवा कानुनको हिसाबले के भन्छ भने जो उपनिवेशमा परेका छन् ती आदिवासीहरू हुन् र आदिवासी नेसन्स हुन्। अब त्यसो भएपछि के हुन्छ त आदिवासी नेसन्सहरूको यस्तो सन्दर्भमा अधिकार? त्यो अधिकार त्यसलाई म यहाँहरूलाई क्याटेगोरिकल्ली राख्ने म अनुमति चाहन्छु। सबैभन्दा पहिले उपनिवेशमा परेका जनताहरूलाई उपनिवेशबाट मुक्त हुनको लागि सेल्फ डिटर्मिनेसनको अधिकार हुन्छ, आत्मनिर्णयको अधिकार हुन्छ। त्यो आत्मनिर्णयको अधिकारको कारणबाट उसले आन्तरिक उपनिवेश र बाह्य उपनिवेश दुई खालको उपनिवेशबाट उसले स्वतन्त्रता प्राप्त गर्न सक्छन् र त्यो आन्तरिक उपनिवेशबाट स्वतन्त्रता प्राप्त गर्नको लागि कानुनमा के गरिन्छ भनेदेखि अहिले यो वास्तवमा संयुक्त राष्ट्र सङ्घको स्थापना भएपछि संयुक्त राष्ट्र सङ्घको बडापत्रमा आत्मनिर्णयको अधिकारलाई राखिसकेपछि त्यसको एउटा पक्ष के छ भनेदेखि आत्मनिर्णयको अधिकार अन्तर्गत राज्य छुट्टिन मिल्दैन भन्ने त्यो चाहिँ त्यसको एउटा अधिकार, त्यसको एउटा त्यो खालको सोच छ अथवा त्यसलाई त्यसरी मानिन्छ। तर अर्को के छ भने यदि त्यस्तो आन्तरिक उपनिवेशमा परेका छन् अथवा बाह्य उपनिवेशमा परेका छन् भनेदेखि अहिलेको सन्दर्भमा नेसन्सहरूले आफूले आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गरेर स्वायत्तता र स्वशासनको अधिकार प्रयोग गर्छन्, जसले स्वायत्तता र स्वशासनको अधिकारले कानुनमा मात्रै के हो भने ऊ स्वतन्त्र र सार्वभौम नागरिक हुन् भन्ने कुराको र आफ्नो विषयमा उसले आफै निर्णय गर्न पाउने त्यो अधिकार रहन्छ। नेपालको संविधान जुन अत्यन्तै विवादित छ आदिवासी जनजातिहरूको अधिकारको सन्दर्भमा, हामीले भुल्न हुँदैन कि यो संविधान अत्यन्तै यो षड्यन्त्रमूलक ढङ्गले ल्याएको हो। संविधानमा सबैको स्वतन्त्र भोइस अथवा स्वतन्त्र आवाजलाई समेटिएको छैन, स्वतन्त्र विचारहरूलाई समेटिएको छैन, अत्यन्तै षड्यन्त्र तरिकाले ल्याएको संविधान हो र मधेसको आन्दोलनलाई दबाएर 55-56 जनाको लासमाथि टेकेर आएको संविधान हो। आदिवासीहरूले यसको अत्यन्तै विरोध गरेका छन्। त्यही संविधानको प्रस्तावनामा पनि एउटा शब्द लेखेको छ स्वायत्तता र स्वशासनको कुरा। अर्को नेपालका नागरिकहरू सार्वभौम हुन्छन् भन्ने कुरा पनि लेखेको छ र त्यो संविधान जारी गर्दाखेरि त्यो सार्वभौम नेपालका नागरिकहरूले संविधान जारी गरेको भन्ने देखिए तापनि, स्वायत्तताको कुरा त्यसमा लेखिए तापनि संविधान बनाउँदै गर्दाखेरि पहिलो संविधान सभामा यो चाहिँ स्वायत्तता र स्वशासन अथवा तामाङ सालिङको जुन कुरा थियो त्यो तामाङ सालिङलाई त्यसलाई मान्नुपर्छ भनेर त्यति बेलाका राज्य पुनर्संरचना समितिले बनाएको थियो। त्यसलाई सिध्याइयो भनेदेखि अन्तिम समयमा आएर जति बेला जनजाति महासंघबाट 2 जना सभासदहरू जानुभएको थियो, म यहाँ नाम नतोकौँ, उहाँहरू एउटा कांग्रेस पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो, एउटा चाहिँ अहिलेको यो पार्टी जुन छ नेकपा, त्यो पार्टीको बाबु पार्टी नेकपा, त्यति बेला अहिले त्यो चाहिँ एमाले पार्टी, त्यसबाट सभासद हुनुहुन्थ्यो। उहाँहरूलाई अत्यन्तै दबाब दिएर भनौँ कि चारैतिरबाट उहाँहरूको ज्यान समेत तलमाथि हुने स्थिति सिर्जना गरियो भनिन्छन् त्यति बेलाका जानकारहरूले। त्यस्तो अवस्थामा उहाँहरूले यो तामाङ सालिङ समेतको
राज्यको जुन प्रस्ताव संशोधन गर्ने संविधान सभामा, दोस्रो संविधान सभामा राख्नु भएको थियो, त्यसलाई फिर्ता गर्न लगाइयो। यसको मतलब के हो भनेदेखि आदिवासीहरूको मुखमा त्यो चाहिँ मुख सिएर, मुखलाई बन्द गरेर अनि मधेसीहरूलाई बुट र ब्यानेटले कुल्चेर ल्याएको संविधान, त्यही संविधानमा लेखेको स्वायत्तता र सुशासनको कुरा, प्रस्तावनामा लेखेको कुरा अहिले चाहिँ तामाङ नेसन्सहरूको सन्दर्भमा लागू गर्नको लागि अहिले अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। यो भयो एउटा स्वायत्तता र सुशासनको सन्दर्भमा। पछिल्लो समयमा बागमती प्रदेश बनाइयो, जुन अहिले नेवा स्वायत्त प्रदेश अथवा तामाङ सालिङ स्वायत्त प्रदेशको हिजो आवाज उठेको थियो। त्यो आवाज उठेको कुरालाई, त्यो मागलाई, त्यो डिमान्डलाई कुल्चेर अहिले बागमती प्रदेश बनाइयो। त्यस पछाडि कतै यो तामाङ सालिङ यो तामसालिङ अथवा तामाङ सालिङ प्रदेशको कुरा हराएको त होइन भन्ने कुरा उठेको छ। तर मलाई जहाँसम्म लाग्छ यो अहिलेको एउटा मूल एजेन्डा हो कि यो तामाङ नेसनहरूको सन्दर्भमा कानुनी रूपमा हेर्दाखेरि। दोस्रो कुरा यो मलाई के लाग्छ भने तामाङ नेसन्सहरू प्रति हिस्टोरिकल इन्जस्टिस भएको छ। थुप्रै आदिवासीहरूप्रति हिस्टोरिकल इन्जस्टिस भएको छ हामीले हेर्दाखेरि। जस्तो थारूहरूको जमिन खोसेर थारूहरूलाई कमैया बनाएको छ। त्यस्तै अघि मैले भने मासिन्ने जातिमा राख्ने चेपाङदेखि अन्य थुप्रै समुदायहरू छन्, राखिएका छन्, तामाङ पनि एउटा हो। त्यो हिस्टोरिकल इन्जस्टिस, त्यसको अहिले वर्तमानमा त्यसलाई चाहिँ हामीले न्याय प्राप्त गर्ने, ऐतिहासिक अन्यायको वर्तमानमा न्याय प्राप्त गर्ने अधिकार रहन्छ कानुनमा। त्यो के हुन सक्छ भन्ने सन्दर्भमा हामीले अहिले हेर्दाखेरि जस्तो क्यानाडामा त्यहाँका आदिवासीहरूलाई जसरी तामाङ नेसनहरूलाई यहाँ गरिएको थियो, त्यहाँ पनि त्यस्तै खालको उनीहरूको भाषा मास्ने, जाति मास्ने, उनीहरूलाई स्लेभ बनाउने, उनीहरूको भूमि खोज्ने, उनीहरूको राज्य व्यवस्था तहस नहस गर्ने जुन अनि त्यस पछाडि अमानवीय व्यवहार गर्ने काम गरिएको थियो। पछिल्लो समयमा आएर त्यसलाई रियलाइज गरेर, महसुस गरेर एउटा क्षमा माग्ने प्रचलन सुरुवात भयो। यो अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण पाटो हो, त्यो अभ्यासको कुरा हो। मलाई लाग्छ अहिले तामाङ नेसन्सहरूले यो कुरा उठाउनुपर्छ, अरू आदिवासीहरूले पनि उठाउनुपर्छ, नेपालका आदिवासीहरूले, जसलाई यस्तो खालको अमानवीय व्यवहार गरिएको छ राज्य व्यवस्थाबाट, कि राज्यले यो बारेमा क्षमा माग्नुपर्छ। यो रह्यो दोस्रो कुरो कानुनी हिसाबले हेर्दा। तेस्रो कुरो मलाई के लाग्छ भने थुप्रै पहिचानहरू, थुप्रै हात थलोका त्यो तामाङका पहिचानसँग जोडिएका विषयवस्तुहरू, तामाङको राज्य व्यवस्थासँग जोडिएका विषयवस्तुहरू, तामाङ नेसन्सका सम्पत्तिहरू, ती सम्पत्तिहरू तहस नहस गरिएका छन्। मैले यसो भन्दै गर्दाखेरि धादिङको वाइबा राजाको राज्यको कुरा मलाई सम्झना आइराखेको छ कि त्यति बेला गोर्खासँग पटक पटक रेसिस्ट गर्यो र नसकिएपछि इतिहासकारहरू के भन्छन् भनेदेखि त्यो झुक्क्याएर सन्धि गरौँ भन्ने हिसाबले उहाँहरूलाई ल्याएर अनि त्यो राजालाई झुक्क्याएर दरबार के अरे बालुवामा हात हतियार राखेर मारियो। अनि त्यस पछाडि त्यो चाहिँ राज्य खोसियो भन्ने कुरा त्यहाँ त्यो इतिहास देखिन्छ। अनि ती कुराहरू हाम्रो लागि अहिले वर्तमानमा कसरी अगाडि बढ्ने, ती तामाङ नेसनहरूलाई इतिहासमा के भएको छ र वर्तमानमा के गर्नुपर्छ, किन तामाङ नेसन्सहरूले अहिले हामीलाई राज्यमा यो चाहिँ तामाङ सालिङको कुरा उठाइराखेका छन् अथवा तामाङ नेसन्सको अधिकार उठाइराखेका छन् भन्ने सन्दर्भमा बुझ्नलाई मद्दत गर्छ। र त्यसलाई चाहिँ इतिहास त हामीले चेन्ज गर्न सकिँदैन, तर वर्तमानमा त्यसलाई हेरेर करेक्ट गर्न सकिन्छ। त्यस्तो विषयहरूलाई हामी तामाङ नेसन्सहरूलाई अथवा हामी आदिवासीहरूलाई इतिहासलाई रिभाइटलाइजेसन गर्ने, हाम्रा पहिचानका विषयवस्तुहरूलाई संरक्षण गर्ने, त्यसलाई फेरि पुनर्हिसाब किताबले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने अधिकार दिन्छ। त्यो रिभाइटलाइजेसन पुनर्प्राप्ति गर्ने अधिकार दिन्छ। त्यो युनाइटेड नेसन डेक्लरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपल्स अथवा आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घको घोषणा पत्रले त्यो अधिकार दिन्छ। मलाई लाग्छ तामाङ नेसनहरूले त्यस्ता खालका
आर्कियोलोजिकल अथवा हिस्टोरिकल पहिचानसँग जोडिएका कुराहरूलाई यसलाई चाहिँ संरक्षण गर्नु अत्यन्तै जरुरी देखिन्छ अहिलेको यो सन्दर्भमा। मलाई अरू के लाग्छ भने तामाङ नेसन्सहरूले यो अर्को गर्नुपर्ने कुरा के हो भने तामाङ नेसन्सहरूको अघि पनि कुरा गरियो कि छुट्टै कानुन छ यो ताम्बाको। मैले फेरि पनि अमृत योन्जन दाईले लेख्नु भएको किताबको म यहाँहरूलाई त्यहाँबाट उद्धृत गर्न चाहन्छु कि ताम्बा भनेको यस्तो खालको सोफिस्ट अथवा यस्तो खालको कुनै पनि विषयको ज्ञाता हो जसले समाजलाई निर्देशन गर्छ। हामी कानुनमा के भन्छौँ भनेदेखि जति बेला लिखित कानुनहरूको सुरुवात भएको थिएन, जति बेला राज्यहरूलाई सञ्चालन गर्नको लागि अत्यन्तै विद्वानहरूले त्यसलाई निर्देशन गर्थे, त्यस्तो खालको त्यो तामाङहरूको त्यो चाहिँ ताम्बा जुन इन्स्टिट्युसन छ अथवा ताम्बा त्यस्तो खालको अथोरिटी हो अथवा ताम्बा त्यो उसले चाहिँ समाजलाई निर्देशन गर्छ, त्यो खालको व्यवस्था, त्यो सोफिस्ट अथवा गुड ओरेटर त्यस्तो व्यवस्था ताम्बा के अरे तामाङ समुदायमा देखिन्छ, जुन अत्यन्तै महत्त्वपूर्ण कुरा। तर मलाई लागेको इन्ट्रेस्टिङ कुरा के हो भने यो ताम्बाले कुनै पनि समाजमा काम कुरा गर्दाखेरि, चाहे त्यो सांस्कृतिक कुरा होस्, चाहे धार्मिक कुरा होस्, चाहे त्यो अन्य समाज व्यवस्थासँग जोडिएका कुराहरू, सुरुवात गर्दाखेरि ऊ आफै अथोरिटी भएर अथवा म यो गर्दैछु भनेर त्यो चाहिँ भन्ने गर्दैन रहेछन्। उसले त्यहाँका भलादमीहरूलाई, त्यहाँका सबै जो चाहिँ समाजका प्रबुद्ध मान्छेहरू छन् ती सबैसँग अथोरिटी अथवा आज्ञा लिएर गर्दा रहेछ। त्यसले के देखाउँछ भने तामाङहरूको पोलिटिकल सिस्टम अथवा तामाङहरूको कानुनी व्यवस्था अत्यन्तै सामुदायिक लोकतन्त्रमा आधारित छ। यो सामुदायिक लोकतन्त्र मात्र होइन कि समुदायलाई सार्वभौम मान्छ अथवा सार्वभौम हो समुदाय, तामाङ समुदाय। यो नै अहिलेको सबैभन्दा ठुलो लोकतान्त्रिक कुरा हो। हामी आदिवासीवादको कुरा गर्छौँ, आदिवासीवादको आधारमा हेर्ने हो भने तामाङहरूको यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो र जसले अहिले हाम्रो लोकतन्त्र जति समस्यामा परिराखेका छ कि हाम्रा नेताहरू अहिले भन्छन् नि एउटा राजा फालेर कैयौं राजाहरू आए भन्छन्। वास्तवमा के हो भनेदेखि हामीले यो पश्चिमी राजनीतिक सिस्टम र पश्चिमी कानुनी प्रणालीहरू जुन हामीले ल्यायौं त्यसको नक्कलको कारण हो कि हामीसँग भएका यस्ता खालका प्र्याक्टिसहरू छन् जुन तामाङ नेसनहरूको प्र्याक्टिस छ। त्यो एउटा हाम्रो राष्ट्रकै लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, कानुनका विद्यार्थीको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। म आफैले पढ्दाखेरि मलाई गजब लाग्यो। म अर्को कुरा पनि म यहाँ गराउन चाहन्छु। सारा मान्छे अहिले चाहिँ यो महिलाको अधिकार र महिलाको समान प्रतिष्ठाको बारेमा स्ट्रगल गरिराखेका छन्। महिलावादी आन्दोलन अनि त्यस पछाडि यो फेमिनिस्टहरू देखि रेडिकल फेमिनिस्ट थुप्रै कुराहरू छन् त्यसमा। तर अनि त्यसलाई अलिकति व्यावहारिक हिसाबमा हेर्दाखेरि मैले यो रुकुमको घटना सम्झिराखेका थिएँ कि एकजना जुन त्यो रुकुम घटनामा जुन नरसंहार भयो, एकजना दलित समुदायका नवराज विक जो चाहिँ आफ्नो सम्बन्ध, प्रेम सम्बन्ध भएको युवती कहाँ जाँदाखेरि सबै गाउँका मान्छेहरू सबैले चाहिँ हत्या गरेर मारियो भनेर अहिले मिडियामा आइरहेको छ, बडो बहस चलिरहेको छ। तर मैले जोडेको कुरा के हो भने तामाङ समुदायको महिलाहरूको जुन आइडेन्टिटी छ, त्यो पहिचान छ, जुन कुलमा जन्मेको हुन्छ, अर्को कुलमा बिहे गरेर गयो भने पनि त्यो आइडेन्टिटी कायम रहन्छ, उसको थर परिवर्तन हुँदैन। धेरै ठुलो आन्दोलन भएको छ महिला आन्दोलनमा महिलाहरूको पहिचानको सवाललाई लिएर। पहिचान महिलाहरूलाई किन नदिने, महिलाहरूले आफ्नो आमाले छोराछोरीलाई नागरिकता किन नदिलाउने, त्यो पहिचानको कुरा हो। तर यो पुरुषवादी सोच भनेर हामी भन्छौँ। र मैले यो तामाङ समुदायमा हेर्दाखेरि यो महिलाको जुन पहिचानको कुरा छ त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यदि यो जुन मल्ल थरको त्यो रुकुम घटनाको सन्दर्भमा यदि मल्लहरूको
तामाङको कल्चरलाई लिएर महिलाको जुन थर परिवर्तन नहुने छ, यदि मल्ल थर पनि त्यो विकासँग बिहे गर्दाखेरि मल्लै हुने खालको त्यसरी एक्सेप्ट गर्ने खालको भएको भएदेखि के हुन्थ्यो होला, समाजले कसरी सोच्थ्यो होला। त्यसकारणले यति महत्त्वपूर्ण कानुनी हिसाब किताबबाट त्यसलाई बुझाउने गरी दिने गरी महिलाहरूको अधिकारको कुरा लेखिएको छ। यो चाहिँ मलाई यो तामाङ नेसन्सको यो हाम्रो यो अहिलेको जुन यो देशलाई मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि जुन अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा पनि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ होला। यो हामीले तामाङ नेसन्सको कुरा गर्दाखेरि यसलाई पनि हामीले जोड्न सक्छौँ। र म अहिले यति भन्दै मेरो 30 मिनट सिद्धियो कि म राख्छु, केही क्वेसनहरू छ भनेदेखि म त्यसलाई गराउँला। हस् शङ्कर सर, यो तपाईँको ठ्याक्कै समयमै हजुरले सक्नु भएको छ। हामी आजको तपाईँको प्रस्तुतिको पहिलो सेसनमा तपाईँले प्रस्तुति राखिसक्नु भएको छ। हामीलाई अहिले फेसबुकहरूमा प्रश्न आउने क्रम जारी रहेको छ, विशेष गरिकन प्रश्नहरू र धेरै सुझावहरू आइराखेको छ। तपाईँलाई एकजना साथीले सोध्नु भएको छ, यहाँ कुमार सिंह तामाङज्यूले सोध्नु भएको छ, यहाँ प्रश्न उहाँको राखेँ मैले। जातीय आत्मनिर्णय सहितको प्रदेश आउँदैमा तामाङ विकसित हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। सायद समग्र तामाङ लगायत राज्यविहीन राष्ट्रहरूको सवालमा नै यो लागू हुन्छ होला। आत्मनिर्णयको अधिकार सहितको प्रदेश हुँदाखेरि कसरी विकास हुन्छ भन्ने कुरालाई उहाँले उठाउनु भएको छ। हजुर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो। आत्मनिर्णयको अधिकारको किन जरुरी छ नेसन्सहरूको, र त्यसलाई किन जरुरी छ भन्दा पनि त्यसलाई किन अन्तर्राष्ट्रिय कानुनले अथवा कानुनले आत्मनिर्णयको अधिकारलाई दियो, त्यसलाई किन चाहिँ कानुनमै लिपिबद्ध गरेर राखियो। त्यो चाहे युएनको चार्टरमा होस्, नेपालले अनुमोदन गरेका 2वटा ठुला ठुला कानुनहरू अनुबन्ध छ, त्यो नागरिक राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध अनि सामाजिक सांस्कृतिक अधिकारसँग सम्बन्धित अनुबन्ध, त्यसमा आत्मनिर्णयको अधिकार जनताको हुन्छ भनेर किन लेखियो। अनि त्यस पछाडि यो संयुक्त राष्ट्र सङ्घको घोषणापत्र, आदिवासीहरूको अधिकार सम्बन्धी घोषणापत्र, त्यसको धारा 3 मा आदिवासीहरूलाई आत्मनिर्णयको अधिकार हुनेछ भनेर किन लेखियो, त्यो बुझ्न जरुरी छ। वास्तवमा आदिवासीहरू राज्यमा संसारभरि के देखिन्छ भने आदिवासीहरूको राज्य खोसेर बाहिरियाहरूले शासन गरेका छन्, चाहे त्यो मानौ चाहे नमानौ। जस्तो तामाङहरूलाई मैले हाम्रो अमृत दाईले यो चाहिँ लेख्नु भएको किताबमा उहाँले डाटा सहित दिनुभएको छ। जहिले पनि यो 5% रहेका तामाङहरूको जति पटक पनि निर्वाचन हुँदाखेरि 2% भन्दा कहिले पनि त्यसको चाहिँ प्रतिनिधित्व यो राज्यमा बढेन। नम्बर 1। दोस्रो कुरा के हो भने 2% भए तापनि त्यो 2%ले तामाङहरूको सन्दर्भमा त्यो प्रतिनिधित्वले के गर्न सक्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अर्थात् कुरा के हो भनेदेखि तामाङ नेसन्सहरूले यो राज्यमा अहिलेसम्ममा अघि मैले कुरा गरेका ती ऐतिहासिक अन्यायको सन्दर्भमा, मैले कुरा गरेका तामाङहरूको लागि राज्यको सन्दर्भमा, अघि मैले उठाएका तामाङहरूको पहिचानको सन्दर्भमा के निर्णय गर्न सक्यो? केही निर्णय गर्न सकेको देखिँदैन। त्यो हिसाब किताबले के देखिन्छ भनेदेखि त्यो प्रतिनिधित्व हुनु र नहुनुमा तामाङ समुदायलाई केही फरक पार्नेवाला छैन। कानुनले भनेको कुरा त्यो हो। कानुनले भनेको कुरा के हो भने आफूले आफूलाई शासन गर्ने भनेको आफ्नो विषयमा आफैले निर्णय गर्न पाउने कुरा हो। मलाई के लाग्छ भने आत्मनिर्णयको अधिकार सहित तामाङ नेसन्सहरूलाई तामाङ सालिङ दिने हो भनेदेखि उसले सम्पूर्ण कुराको निर्णय गर्न पाउँछ। तर त्यसो भन्दै गर्दाखेरि जस्तो तामाङ सालिङमा अन्य जातिहरू पनि बस्छन्, अन्य आदिवासीहरू पनि बस्छन्, त्यसलाई एक्सेप्ट गरेको छ। त्यसकारणले तामाङ नेसन्स भने हो मैले। तामाङ मात्र एउटा नेसन्स हो भने त्यहाँ अरू हेल्मो होलान्,
त्यस पछाडि त्यसमा अरू समुदायहरूलाई थामी होलान्, थुप्रै समुदायहरू छन्, त्यस पछाडि बाहुन क्षेत्रीहरू पनि होलान्। के बुझ्नुपर्ने कुरा हो भनेदेखि समग्रमा अहिले तामाङहरू नेसन्सहरूले आफ्नो विषयमा आफै निर्णय गर्न सक्ने स्थिति देखिँदैन र निर्णय भएको पनि देखिँदैन। सामान्य कुरालाई लिउँ, लोसार मनाउनको लागि काठमाडौँ उपत्यकामा टुँडी खेलमा तामाङहरूलाई ठाउँ दिएन। किन दिएन? तामाङका नेताहरू त थिए, राजनीतिक पार्टीमा त तामाङहरू थुप्रै थिए छन् त, किन दिएन? त्यसको एउटै कारण के हो भनेदेखि तामाङहरू, तामाङ नेसन भनेको नेपालमा स्टेटलेस नेसनहरू हुन्। त्यसमा विवादै छैन, कानुनले भनेको कुरा हो। त स्टेटलेस नेसनले आफ्नो विषयमा आफै निर्णय गर्न सक्दैनन्। त्यो निर्णय गराउनको लागि आत्मनिर्णयको अधिकार सहितको स्वायत्तता र सुशासन दिएपछि उसले के गर्छ? आफ्नो विषयमा आफै निर्णय गर्छ। छुट्टिने कुरा होइन। मैले संयुक्त राष्ट्र संघको बडापत्रको कुरा अघि मैले राखेको कुरा र संयुक्त राष्ट्र संघको आदिवासीहरूको अधिकार सम्बन्धी घोषणा पत्रको कुरालाई लेखेको कुरा, के अरे त्यो कुरा उठाएको र यो संविधानको कुरा उठाएको, जुन संविधानलाई म आफैले यसलाई आलोचनात्मक हिसाबले हेर्छु, म यसको क्रिटिसाइज गर्छु, त्यसको कुरालाई उठाएको कुरा के हो भने तामाङ नेसन्सहरू यो देशको, नेपालको राष्ट्रियतालाई दह्रो बनाउने एउटा नेसन्स हो। नेपालमा 125 वटा जातिहरू छन्, 59 वटा आदिवासी नेसन्सहरू छन्। ती नेसन्सहरू भनेको यो समग्र नेपाल बनाउने थुप्रै त्यो इट्टाहरू हुन्। त्यो दह्रो इट्टा बनाउनको लागि स्वायत्तता र सुशासन चाहिन्छ। उसले आफ्नो विषयमा आफै निर्णय गर्नु जरुरी छ। मलाई लाग्छ यो अहिलेको राज्य सत्तामा गयो भने एउटा व्यक्ति जान्छ, व्यक्तिले केही तलब पाउँछन् होला संसद भएर जाँदाखेरि, के अरे अहिले कुलमान घिसिङ त्यहाँ जानु भएर एकदम राम्रो काम गर्नुभएको छ। तर अघि मैले भने नि त्यो हनुमान ढोकामा लामो लिस्टमा त्यो चाहिँ त्यो कुनै एउटा अभियोगमा राखिएका तामाङहरूलाई जेनरलाइज गरेर तामाङहरू चाहिँ यो यस्तो खालको अपराधको कुरा गर्छ भने त्यस्तो इनह्युमन कुरा किन सोध्छ यो स्टेटले? किन यो तामाङ नेसन्सहरूलाई, अरू आदिवासी नेसन्सहरूलाई सम्मान दिन सक्दैन? किन दिँदैन? त्यसको एउटै कारण के हो भने तामाङ नेसन्सहरू भनेको स्टेटलेस नेसन्सहरू हुन्। अरू आदिवासी पनि स्टेटलेस नेसनहरू हुन्। अर्को कुरा के हो भने हामीले बुझ्नुपर्ने कुरा, राजनैतिक रूपमा, सांस्कृतिक रूपमा तामाङ नेसन्स लगायत अरू आदिवासी नेसन्सहरू उपनिवेशमा छन्, चाहे त्यो माने पनि चाहे नमाने पनि, हैन? त्यसकारणले गर्दाखेरि त्यसबाट मुक्ति हुनको लागि हामीलाई एउटा आफ्नो ठाउँमा त्यो चाहिँ स्वायत्तता र सुशासन सहितको राज्य चाहिन्छ र आत्मनिर्णयको अधिकार सहितको चाहिन्छ। किन? त्यो चाहिँ इन्डियामा हामीले हेर्यो भने पनि हामीले हेर्न सक्छौँ। जस्तो 5औं र 6औं अनुसूची, 6औं अनुसूची 5औं अनुसूचीका आदिवासी ट्राइबलहरू जो छन्, सर्टेन विषयमा जस्तो शिक्षामा होला, उसको भूमि र स्रोतहरूमा होला, त्यो संसदले पनि उसको विरुद्धमा, दिल्लीले उसको विरुद्धमा कानुन बनाउन सक्दैन। त्यो फेडरल संसदले बनाउन सक्दैन, त्यसलाई रिजेक्ट गर्न सक्छ। त्यो हो आत्मनिर्णयको अधिकार। एउटा तामाङको ठाउँमा गएर अहिले मैले अघि उल्लेख गरेका थुप्रै ऐतिहासिक थात थलोहरूको कुरा गरेँ। त्यो थात थलो अहिले तामाङको हातमा छ कि छैन मलाई थाहा छैन, तर मैले जहाँसम्म सुन्दाखेरि त्यो थात थलो चाहिँ त्यो ऐतिहासिक हिस्टोरिकल प्लेसहरू, जो पहिचानका प्लेसहरू तामाङहरूको नियन्त्रणमा छैन। तर तामाङले त निर्णय गर्न सक्दैन त्यो विषयमा, हैन? अहिलेको हैसियत के हो तपाईँ हाम्रो भने आन्दोलन गर्ने अनि त्यस पछाडि माग्ने, जम्मा जम्मी हाम्रो हैसियत त माग्ने मात्रै हो यो देशमा। त्यसकारणले इक्वल स्ट्याटसको लागि यो जरुरी देखिन्छ र यो कानुनले दिन्छ, अन्तर्राष्ट्रिय कानुनले दिन्छ। शङ्कर सर, तपाईँ धन्यवाद। तपाईँ विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा पनि धेरै काम गरिसक्नु भएको छ। युएन लगायत हामीले सामी पार्लिमेन्टहरूको विषयमा तपाईँलाई धेरै लामो अनुभव छ, काम गरिसक्नु भएको छ। त्यसलाई नै सायद जोडिन्छ होला, अथवा यो आत्मनिर्णय विषयलाई नै जोडिन्छ होला। उदय तामाङजीले सोध्नु भएको छ, माओवादी लगायत कम्युनिस्टहरूले यी विषयहरू उठान गर्छन्, यी विषयहरूलाई सधैँ उठाउने गर्दछ, तर ती विषयहरूमा उनीहरूले हामीलाई किन सधैँ विवादमा राखिरहन्छ, अथवा हामीलाई किन फसाइरहन्छ, उनीहरूले हामीलाई किन प्रयोग मात्र गरिरहन्छ,
भन्ने सन्दर्भ उहाँले उठाउनु भएको छ। सायद यो विश्वभरिकै कम्युनिस्ट राज्यहरूले आदिवासीहरूसँगको सम्बन्धमा यो विषय उठ्छ होला, त्यही भएर हजुरलाई यो प्रश्न राखेँ मैले। उदय लामाजीले सोध्नु भएको छ यो प्रश्न। म उहाँको कुरा चाहिँ फेरि म यो वाइबा राजाको प्रसङ्गसँग जोड्छु। यो के हुन्छ भने दुईटा राज्यको बीचमा जब सन्धि गर्ने भनिन्छ नि, त्यस पछाडि सन्धि गर्दाखेरि सर्टेन एउटा निश्चित त्यसका नियमहरू हुन्छन् र पालना गर्नुपर्छ दुईटै पक्षले, र इमान्दारिता देखाउनुपर्छ, जसलाई कानुनको भाषामा हामी के भन्छौँ भनेदेखि गुड फेथ पनि भन्छौँ है। त्यो गुड फेथ भनेको इमान्दारता साथ जानुपर्छ भनेको कुरा के, लडाइँ भयो दुईटा राज्यको पक्षमा, त्यस पछाडि सुलह गर्ने भयो, हात हतियार लिएर जानु हुँदैन सुलह गर्ने बेलामा। त्यस पछाडि दूत जुन पठाउँछ, अङ्ग्रेजीमा इन्भोय भन्छ, त्यसलाई सम्मान गर्नुपर्छ, युद्धका नियमहरूलाई छोडेर मित्रताको कुरालाई गर्नुपर्छ। एक्ज्याक्टली त्यो वाइबा राजाले त्यही गर्यो गोर्खाको त्यति बेला शासकसँग, तर बालुवामा हतियार लुकाएर उसलाई निर्वाह गरिदियो। यो कुरा चाहिँ तामाङ नेसनको कुरा सबै आदिवासी नेसन्सलाई लागू हुन्छ कि आदिवासी नेसन्सहरूले हामीले जहिले पनि कोलोनाइजरहरूलाई, मैले यो र त्यो पार्टी भन्दिनँ, तपाईँले पार्टी तोक्नुभयो, म खालि एउटै शब्द उपनिवेशवादी भन्छु, किनभने आदिवासीको दृष्टिकोणबाट यो चाहे जुनसुकै व्यवस्था होस्, पश्चिमी व्यवस्था, चाहे तपाईँ समाजवादी व्यवस्था भन्नुहोस्, चाहे त्यो साम्यवादी व्यवस्था भन्नुहोस्, चाहे उदारवादी व्यवस्था भन्नुहोस्, त्यही सुकै भन्नुहोस्, चाहे पुँजीवादी भन्नुहोस्, ती सबै उपनिवेशवादहरू हुन् र त्यसलाई लिएर अगाडि गर्ने के अरे त्यसको राजनीति गर्नेहरू पनि उपनिवेशवादी नै हुन्। त्यो चाहिँ परिभाषाको हिसाब किताबले। त्यसलाई तपाईँ हामी बडो चाहिँ वाइबा राजा जस्तै एकदम इमान्दार भएर विश्वास गर्ने भएपछि त सिद्ध्याउने नै भयो नि, होइन? त्यस कारणले के हो भने यहाँले भन्नुभयो जस्तो किन यिनीहरूले गर्छन् भन्ने भन्दा प्रश्न हामी किन त्यतातिर जाँदैछौँ भन्ने कुरा बहुत महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। यो तपाईँहरूले एकचोटि पढ्नु होला, पढ्नु भएकै पनि होला, मलाई साह्रै राम्रो लाग्यो यो हाम्रो अमृत योन्जन दाई। मैले बार मैले यो एउटा किताब मैले भनिरहेको छु। उहाँले के भन्नुहुन्छ भने यसको प्रश्नको सठिक जवाब दिनुभएको छ। उहाँले के भन्नुहुन्छ भने यो ठुलो ठुलो स्वर निकालेर पिठो बिकाउने भन्दा पिठो बिकाउनेको पछाडि हुने भन्ने भन्दा उहाँले सत्तासीन जातिलाई भन्नुभएको छ। उहाँले लेखेरै भन्नुभएको छ यो पृष्ठ 46 मा, पावरफुल पिपल, सत्तामा भएका पावरफुल पिपलले ठुला ठुला स्वर निकालेर पिठो बिकाउने काम गर्छ। त्यो पिठो बिकाउने भन्दा बरु आफ्नै तामाङ नेसन्सको कुरा गर्ने झिना मसिना स्वर भए पनि उनीहरूले चामल बेच्छन्, त्यसलाई विश्वास गर्नुपर्छ। मेरो विचारमा यसको सबैभन्दा ठुलो जड भनेको कुरा यही नै हो। तपाईँ हामीले हेर्नुपर्ने कुरा। मलाई एउटा यसो भन्दै गर्दाखेरि यो युनाइटेड नेसन डेक्लरेसन अन द राइट्स अफ इन्डिभिजुअल्सको एउटा व्यवस्था छ, त्यो चाहिँ बडो गजबको व्यवस्था हो कि आदिवासीहरूलाई, अघि पनि मैले भने, आफ्ना इतिहास, आफ्नो राजनैतिक व्यवस्था, आफ्नो सांस्कृतिक क्रियाकलापहरू, आफ्नो गुमेको भूमि त्यो फिर्ता गर्ने अधिकार हुन्छ। त्यो फिर्ता गर्ने अधिकार हो। यदि भूमि खोसिएको रहेछ मन्जुरी बिना भने राज्यले त्यो भूमि जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। यदि त्यो दिएन भने त्यसको उचित न्यायोचित त्यसको क्षतिपूर्ति दिनुपर्छ। अब रह्यो प्रश्न, यो तामाङ सालिनमा त थुप्रै अरू जातिहरू छन्, जग्गा जमिनहरू अरू सबैका पनि छन्, के त्यसो भएदेखि तामाङ राज्य हुँदाखेरि उनीहरूलाई खोज्ने त भन्ने एउटा प्रश्न सृजना हुन्छ। तर त्यो वास्तवमा कुरा के हो भनेदेखि त्यो खोज्ने भन्ने कुरा होइन। जस्तो अहिले राज्यले के गर्छ, त्यो सम्पूर्ण भूमि स्रोतमाथि राज्यको अधिकार हुन्छ भन्छ। त्यो राज्यको अधिकार भइसकेपछि राज्यले त्यसमा ट्याक्स लाउँछ, राज्यले त्यसको बारेमा कानुन बनाउँछ, राज्यले त्यसको बारेमा निर्णय गर्छ। त्यस्तै निर्णय तामाङ नेसनहरूले गर्न सक्छ, तर अरू मान्छे त्यहाँनिर जोतभोग गरेर बस्न सक्छ। त्यो अधिकार कलेक्टिभ राइट्स हो, जसलाई हामी सामूहिक अधिकार भनेर मान्छौँ। त्यो सार्वभौम अधिकार पनि हो। त्यो सार्वभौम अधिकार कानुनले आदिवासीहरूलाई दिन्छ, अरूलाई पनि, जस्तो अरू जनतालाई पनि सार्वभौम अधिकार दिन्छ, तर समग्र जनता हुनुपर्छ। जस्तो नेपालको समग्र नेपालीहरू सार्वभौम हुन्। त्यो कति बेला भन्दा इन्डियासँग
को सम्बन्ध आउँछ नि जति बेला, अथवा चाहिँ चाइनासँगको सम्बन्ध आउँछ नि, अरू राष्ट्रहरूसँगको सम्बन्धको कुरा आउँछ नि, त्यति बेला हामी नेपाली सार्वभौम हौ। तर यो देशभित्र चाहिँ कानुनको कुरा गरेको मैले, व्यवहारमा यो कुरा छैन। तर कानुनमा, अन्तर्राष्ट्रिय कानुनले एउटै मात्रै जाति भनेर किटान गरेर आत्मनिर्णयको अधिकार दिएको छ, त्यो भनेको आदिवासी हो। यो मैले आजको दिनसम्मको कुरा, अन्तर्राष्ट्रिय कानुनले इन्डिजिनियस पिपल्स ह्याभ द राइट टु सेल्फ डिटर्मिनेसन अथवा आदिवासी नेसन्सहरूलाई आत्मनिर्णयको अधिकार हुन्छ। यो कुरा संयुक्त राष्ट्र सङ्घमा के अरे अमेरिकामा आदिवासीहरूलाई सबरेन नेसन भन्छ, सार्वभौम नेसन भन्छ। क्यानाडामा गयो भनेदेखि उनीहरूलाई फर्स्ट नेसन्स भन्छ। तर फर्स्ट नेसन्सले आफ्नो ठाउँमा आफै उनीहरूले चाहिँ यो स्वायत्तता स्वशासनको अभ्यास गरेका छन्। त्यसले गर्दाखेरि उसको शैक्षिक राजनीतिक त्यति मात्रै होइन, उसको व्यावसायिक र आर्थिक कुरा पनि बढेको छ। मैले आज बिहान एउटा लेक्चर सुन्दै थिएँ, त्यो लेक्चरमा भन्दै थियो जति बेला स्वायत्तता दियो क्यानाडाको फर्स्ट नेसनलाई, त्यस पछाडि उनीहरूको आर्थिक अवस्था यस्तो भयो कि $550 सुरु गरेको उसको बिजनेस र 5 एकड जमिनबाट सुरुवात गरेको उसको जमिन के अरे उसको बिजनेस अहिले क्यानाडामा चल्ने अधिकांश गाडीहरूमा प्रयोग हुने प्लास्टिकका सामान जति जम्मै त्यसले उत्पादन गर्छ। अनि यति ठुलो रोजगारी दिएको छ। अनि त्यस पछाडि यति ठुलो त्यो के अरे उसले चाहिँ अहिले समृद्ध भएर आएको छ त्यहाँको नेसन्स। त्यही खोजेको हो तामाङ नेसन्सको लागि। म जहिले पनि म इलाम जाँदाखेरि त्यो बाटोमा एउटा ठाउँ आउँछ, मेरो छोरीले त्यो पुगिसक्यो, त्यो चाहिँ यो हाम्रो के अरे यो भकुण्डे बेसी नागेपछि त्यो सुनकोसीको एउटा ठाउँ आउँछ, त्यहाँ पुगेपछि मेरो छोरीले उसले चाहिँ मलाई भन्छ, बाबा यहाँ त कस्तो ठुलो जलाशय बनाएर अनि त्यस पछाडि छेउछेउमा होटल बनाएर गऱ्यो भनेदेखि त कस्तो राम्रो यो हुन्छ भन्ने कुरा हो। त्यो गर्नको लागि तामाङ नेसन्सले आफूले गर्न पाउनु पर्यो। मैले किन यो भनेको भनेदेखि यहाँ जति पनि हाइड्रोको कुरा गरेका छ, जति पनि बिजनेसको कुरा गरेका छ, सबै के गर्छन्, सरकारमा बस्नेले निर्णय गर्छन् अनि आफ्नो आफन्तलाई कम्पनी खोल्न लाउँछन्। अनि ब्याङ्कमा पनि उनीहरूकै त्यसमा नेक्सस छ, उनीहरूकै सजिलो पहुँच छ, त्यहाँबाट ऋण पाउँछन्। एक पैसा लगानी नगरी उनीहरू नेपालमा धनी भइराखेका छन्। यो साधन स्रोत चाहिँ उनीहरूले त्यो चाहिँ आफूले प्रयोग गरे त ठिकै छ, ल नेपाली नै भयो भने, कहिले चाइनिजलाई बेचेको छ, कहिले इन्डियालाई बेचेको छ। अहिले तपाईँलाई म च्यालेन्ज के गर्छु भनेदेखि त्यो धेरैले सुनिराख्नु भएको होला, नेपालमा 6000 वटा खोला छन्, खोला सबै झोलामा छन् लाइसेन्स दिएर। त्यो जहाँ जहाँ उनीहरूले चाइनिज र इन्डियालाई बेचेको छ, त्यो चाइनिज र इन्डियनले त्यहाँ गएर त्यो हाइड्रोको त्यो बगेको ठाउँमा तपाईले हात धुन पनि सक्नुहुन्न। त्यो त हात धुन जानुभयो भने पनि तपाईलाई आर्मी र पुलिस लाएर त्यहाँबाट खेद्छ। अनि तपाईँ के को राष्ट्रियताको कुरा गर्नुहुन्छ अनि कसको विकासको कुरा गर्नुहुन्छ? त्यसैले यो चाहिँ ठुलो ठुलो के अरे हाम्रो अमृत दाइले भन्नुभएको जस्तो यो ठुलो ठुलो चोरमा पिठो बिकाउनेको पछाडि लाग्ने होइन। यो चामल चाहिँ कसरी लिने भन्ने कुरामा यो चाहिँ गर्नुपर्छ। जुन कुरा कानुनले दिन्छ, मैले गैर कानुनी कुरा गरे होइन। यो तामाङ नेसन्सको लागि थुप्रै तामाङ नेसन्सहरूका कानुनविदहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्छु। एक पटक तपाईहरूले कानुनका कुरालाई ठेली लिएर तामाङ नेसन्सको लागि वकालत गर्नुहोस्, म पनि तपाईहरूसँग आउँछु। ल कानुनकै सिद्धान्त कानुनले पल्टाएर बहस गरौँ न त। कुन चाहिँ कानुनले तामाङ नेसन्सलाई सार्वभौम होइन भन्दो रहेछ? कुन चाहिँ कानुनले तामाङ नेसन्सलाई उसको राज्य विहीन बनाउनु पर्छ भन्दो रहेछ? कुन चाहिँ कानुनले ऐतिहासिक अन्यायको क्षतिपूर्ति दिनुपर्छ वर्तमानमा भनेर त्यो चाहिँ रोक्दो रहेछ त्यो कुराहरू? त्यसकारणले हामीले अहिले खोजिराखेको कुरा के हो भने जस्टिस खोजिराखेको। जस्टिस पनि कानुनी हिसाबले खोजिराखेको, जस्टिस पनि हामीले चाहिँ यो चाहिँ लोकतान्त्रिक हिसाब किताबले खोजिराखेको। र हामीले खोजेको कुरा के हो भने हाम्रो राजनैतिक व्यवस्था र हाम्रो जुन मूल्य मान्यता छ त्यसले तामाङ नेसन्सलाई मात्रै होइन, एउटा आदिवासी नेसन्सलाई मात्र होइन, यो समग्र नेपाललाई बनाउनको लागि काम लाग्छ। तपाईहरूले बाहिरतिरबाट ल्याएर आएको त्यो व्यवस्था, चाहे त्यो बेलायतको भन्नुहोस्, चाहे त्यो कता इन्डिया काशीतिर कतातिरबाट ल्याउनु भएको होला, त्यसले वास्तवमा विभाजन मात्रै ल्याउने भयो। त्यसले हामी इथियोपिया भन्दा दोस्रो गरिबमा भयौँ हामी। त्यो भन्दा ठुलो तथ्यगत कुरा के भन्नु तपाईहरुसँग?
अरू त त्यो त प्रमाणै काफी छैन। सर तपाईँको भिडियो चाहिँ आइरहेको छैन, त्यो पनि हजुरले अन गर्नु होला। अर्को यहाँ अघि तपाईँले क्षतिपूर्तिको प्रश्न उठाइरहनु भएको थियो, यो सायद अन्तर्राष्ट्रिय आदिवासीहरूको सन्दर्भमा अहिले संसारभरि नै यो रेपरेसनको विषय संसारभरिकै के अरे एउटा जल्दो बल्दो मुद्दा हो। त्यही विषयमा जय गोले तामाङले एउटा प्रश्न सोध्नु भएको छ। इतिहासमा तामाङहरूलाई राज्यले नै पिपाको रूपमा पिपा अथवा त्यो दासको श्रेणीमा राखेर काम लगाएको थियो। त्यसको चाहे नुवाकोटको गोठमा होस्, तिनीहरूलाई फ्री स्लेभको रूपमा युज गरिएको थियो, फ्री लेबर्सको रूपमा। यस्तो विषयमा अन्तर्राष्ट्रिय कोर्टहरूमा जान सकिन्छ कि सकिँदैन, त्यसको विषयमा केही कस्तो प्रावधानहरू छ, त्यसको लागि के गर्नुपर्छ भनेर उहाँले सोध्नु भएको छ। सायद यो क्षतिपूर्तिसँग सम्बन्धित नै विषय हो, त्यही भएर मैले तपाईँलाई रेपरेसन सम्बन्धी नै सोधेँ सर। नेपालले सबै प्रकारको नस्लीय विभेद उन्मूलन गर्ने महासन्धि 1969, त्यसलाई अङ्ग्रेजीमा कन्भेन्सन अन इलिमिनेसन अफ अल फर्म्स अफ रेसियल डिस्क्रिमिनेसन भन्छ, त्यसलाई पञ्चायत कालमै अनुमोदन गरेका छ। त्यसको आधारमा तामाङ नेसन्सहरूलाई अहिले तपाईँले जे कुरा गरियो भने इतिहासमा गरिएको फ्याक्ट छ, यो नस्लीय विभेद हो, रङ्गभेद होइन है। यो अहिले अमेरिकामा जुन अहिले यो एकजना अश्वेत अमेरिकीलाई प्रहरीले अमानवीय तरिकाले हत्या गरेको विषयलाई लिएर जुन हिंसा भड्किराखेको छ, नेपालका मिडियाहरूले त्यसलाई गलत तरिकाले रङ्गभेद भनिराखेको छ। त्यो रङ्गभेद होइन। रङ्गभेदको अङ्ग्रेजी शब्द अपार्थाइड हुन्छ। त्यो खास गरी अपार्थाइड दक्षिण अफ्रिकाको सन्दर्भमा हो। तर अमेरिकाको अहिले उठिराखेको कुरा त्यसलाई रेसिजम नै भन्छ, नस्लवादै भन्छ। किन भन्दा एउटा मात्रै नस्ललाई सार्वभौम बनाएर अरू नस्ललाई त्यहाँ चाहिँ अश्वेत अमेरिकन, हिस्प्यानिक अनि त्यस पछाडि एसियन लगायतलाई त्यहाँ चाहिँ त्यो दमन गर्ने गरिराखेको स्थिति छ। तामाङ नेसनलाई अहिले तपाईँले भन्नुभएको कुरा र आदिवासीहरूलाई गरेको नेपालमा नस्लवाद हो। नस्लवाद भयङ्कर खतरा हुन्छ र त्यही अघि भनेको कन्भेन्सनले के भन्छ भने यो वैज्ञानिक रूपमा यसको यो चाहिँ यो गलत छ र यो सामाजिक र नैतिक हिसाब किताबमा अमानवीय छ। त्यसैले नस्लवादले यस्तो खालको विकराल स्थिति ल्याउन सक्छ, त्यस अन्तर्राष्ट्रिय कानुनले नस्लवादलाई गम्भीर अपराध मान्छ। युद्धको बेला पनि त्यो गर्न मिल्दैन। त्यसैले यो तपाईको युनाइटेड नेसन हाम्रो आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको घोषणा पत्रको धारा 8 मा नस्लवाद र आदिवासीमा यो चाहिँ जेनोसाइड जनसंहार हो भन्छ। यो जनसंहार सिर्जना गरे हो तामाङ नेसनको विरुद्धमा पक्कै। त्यसैले यो अन्तर्राष्ट्रिय विभिन्न निकायहरू छन्, यो जातीय विभेद उन्मूलन गर्ने महासन्धिलाई हेर्ने समिति छ, त्यहाँ यो विषयलाई लैजान सकिन्छ। यो विषयलाई लिएर क्षतिपूर्तिको कुरा पनि उठाउन सकिन्छ, कानुनी उपचार खोज्न सकिन्छ। तर त्यसको लागि हामीले तथ्यगत रूपमा अलिकति बढी होमवर्क गर्नुपर्ने हुन्छ र तपाईले जुन प्रश्न सोध्नुभयो त्यसलाई लैजान सकिन्छ। मेरो विचारमा तामाङ नेसनले यो विषयमा कुरा गर्नुपर्छ। हस्, अर्को प्रश्न यो दुईटा लगभग मिल्दो जुल्दै छ, तपाईले त्यसलाई मिलाएर एन्सर दिनुहुन्छ होला। धनबहादुर तामाङ र सरोज मोक्तानले लगभग एउटै प्रश्न सोध्नु भएको छ। धनबहादुर तामाङजीको प्रश्न रहेको छ, एउटा देशमा कसरी धेरै नेसन्सहरू, प्लुरी नेसन्सहरू एउटा देशमा कसरी मिलेर बस्न सक्छ भन्ने मोडालिटीको बारेमा के छ भनेर सोध्नु भएको छ। त्यस्तै हाराहारीमा सरोज मोक्तानजीले भाषागत रूपमा विविध भाषाहरू छन्, ती भाषाहरूलाई हैन कसरी एउटै नेसन्समा कसरी राख्न सकिन्छ र मुख्य गरिकन अहिले संस्कृत भाषाको कुरा आइरहेको हुँदाखेरि यो पनि एउटै देशमा जुन मल्टिपल नेसन्सहरूले कसरी सभरेन्टीको अभ्यास गर्न सक्छ भन्ने कुरासँग यो जोडिन्छ होला भनेर मैले हजुरलाई प्रश्न राखेँ सर। यो त्यसका यस्तो एक्ज्याक्टली मोडल हुन्छ भन्ने कुरा त समय सापेक्ष र ठाउँ सापेक्ष हुन्छ। तर के हो भने उदाहरण विश्वमा नहुने होइन। जस्तो बोलिभियालाई प्लुरी नेसनल स्टेट भन्छ,
त्यहाँनिर त्यहाँका सबै नेसन्सहरूलाई स्वायत्तता दिएको छ र उसको भूमि, उसको संस्कृति, त्यस पछाडि उसका आफ्ना प्रथाजन्य कानुनहरू सबै अभ्यास गर्न पाउँछन्। त्यो एउटा बोलिभियाको उदाहरण त्यो भयो। अघि तपाईँले भन्नुभयो सामीहरूको, उसलाई चाहिँ त्यो चाहिँ थुप्रै देशहरूमा बस्ने सामीहरूलाई एकीकृत भएर काम गर्नको लागि सामी पार्लियामेन्ट पनि बनाएको स्थिति छ। त्यसले पनि त्यो देखिन्छ। त्यसले गर्दा कति नेसन्स त्यो राष्ट्रभित्र रहन्छन् भन्ने कुरा प्रमुख कुरा होइन। प्रमुख कुरा कानुनमा के हो भनेदेखि प्रत्येक नेसन्सले इक्वल डिग्निटी र इक्वल राइट्स एक्सर्साइज गर्न पाउँछ कि पाउँदैन, त्यही नै महत्त्वपूर्ण कुरा हो। दुईटा मात्रै कुरा हो। त्यसलाई एकदम साँगुर्याएर भन्ने हो भनेदेखि इक्वल राइट्स, इक्वल डिग्निटी, समान अधिकार, समान सम्मान, त्यो दुईटा कुरा चाहिँ हुनुपर्छ। जस्तो यो चाहिँ नेपालमा अहिले 59-60 वटा कति सूची उन्मुख पनि छन् नेसन्सहरू। ती नेसन्सहरूलाई सबैलाई आफ्नो ठाउँमा आफ्नो आन्तरिक विषयमा, सबैमा पनि नहुन सक्छ। जस्तो अहिले काठमाडौँका नेवा नेसन्सहरूले आफ्नो सांस्कृतिक कुरा, गुथीको प्रश्न उठ्दाखेरि सबैजना सडकमा आएर सरकारलाई त्यो गुथी सम्बन्धी विधेयक फिर्ता लिन बाध्य बनायो। मैले यो भन्न खोजेको कुरा के हो भने कानुनमा जुन आत्मनिर्णयको अधिकार छ त्यो अधिकारको कुरा भनेको शाश्वत कुरा हो। यदि सरकारले दमन गर्यो भने पनि त्यो अन्ततगत टिक्दैन। अब 2/3 सरकार थियो त्यति बेला, त्यो गुथीको विधेयक ल्याउँदाखेरि उसले त पारित गर्न सक्थ्यो, तर वास्तवमा जनता आएपछि त नसक्दो रहेछ। यो रियल कुरा। थुप्रै नेसन्स हुन भनेको यो त एकदम झन् गर्वको कुरा हो। जस्तो मैले अहिले भने नि, छोरी पराय घरमा जाँदाखेरि त्यो चाहिँ उसको थर परिवर्तन नहुने, जसलाई हामी अङ्ग्रेजीमा आइडेन्टिटी भन्छौँ, पहिचान नहराउने कुरा, त्यो त सबै नेसन्सहरूमा त छैन त्यो व्यवस्था। त्यो तामाङ नेसन्सबाट हामीले सिक्यौँ। अर्को कुरा के हो भनेदेखि यो लिम्बू नेसन्सहरू म त्यहीँबाट आएको हुनाले हाम्रो चोकफुङ थिमको हाम्रो कन्सेप्ट छ। चोकफुङ थिम भनेको के हो भने कोही मान्छे बाहिरबाट आए जसको केही छैन, टेक्ने समाउने ठाउँ कोही छैन भने केही छैन, र लिम्बूहरूको कल्चरलाई उसले मान्छु र लिम्बू भएर बस्छु भनेर उसले भन्यो भने नेसनालिटीको कन्सेप्ट हामी चोकफुङ थिम गरेर दाजुभाइ बनाउँछौँ। त्यो त लिम्बू नेसनसँग छ। अनि त्यस पछाडि के अरे यो चाहिँ थकाली नेसन्सहरूको कल्चर हामीले हेर्यौँ भनेदेखि थकाली नेसन्सहरूको आफ्नो तरिकाले स्वायत्तता र सुशासन र प्रथाजनित कानुनलाई अहिलेसम्म अभ्यास गरिराख्नु भएको छ। त्यो त काली नेसन्सलाई हेरेपछि थाहा हुन्छ। त्यस कारणले मैले देखेको कुरा के हो भने अङ्ग्रेजीमा एउटा शब्द छ मोज्याक। त्यो मोज्याक भनेको यस्तो खालको त्यो सिङ्गमर्मरको टुक्राहरू हुन्, ती टुक्राहरूलाई जोड्यो भने नेसन्स बलियो हुन्छ। त्यसले सबै अटाउँछ यसमा। खाली कुरा के हो भने जब हामी उपनिवेशवादको कुराले हिसाबले एउटै नेसन केन्द्रीकृत, एउटै जाति, एउटै भाषा भन्छौँ, त्यसले यति नराम्रो गरी अरूलाई, यो राष्ट्रलाई पछाडि धकेल्छ जसको उदाहरण नेपालै हो। हैन, यो कुरा भयो। संस्कृतको सन्दर्भमा मेरो भनाइ के हो भने संस्कृतसँग 2-3 वटा कुरा जोडिएको छ। भाषा पढ्न पाउनुहुन्न भन्ने कुरामा म छैन, मेरो पर्सनल कुरा भयो। तर भाषा चाहिँ के हुँदो रहेछ भने यो लिङ्ग्विस्टिक ह्युमन राइट्समा काम गर्नेहरू के भन्छन् भने भाषा चाहिँ एउटा किलर ल्याङ्ग्वेज हुन्छ अरे, हैन, जसले चाहिँ अर्कोलाई मार्दै जान्छ। अनि अर्को चाहिँ यो संस्कृत भाषा ल्याउनुको पछाडिको मकसद के हो भने सर्टेन एउटा नस्ललाई प्रमोट गर्ने हिसाब किताबले अगाडि ल्याइएको देखिन्छ। धेरै यो भाषाविदहरू त्यसै भन्छन्। त्यो नस्ललाई कसरी भने म एउटा उदाहरण दिउँ। हामी यो अदालतमा बहस गर्न जाँदाखेरि एउटा ट्रेन्ड छ, त्यसलाई म नराम्रो मान्दिनँ। वकिलहरू बहस गर्दै गएपछि उसको बहसलाई अझ राम्रो बनाउनको लागि संस्कृतको श्लोक ल्याएर टक्क जोडिदिन्छन् के एक थरी वकिलहरू के गर्छन् भने आफ्नो बहसलाई राम्रो बनाउनको लागि ल्याटिन शब्द ल्याएर टक्कै बहसको क्रममा भन्छन्।
अनि त्यसले के देखाउँछ भने त्यो ल्याटिन प्रयोग गर्ने वकिल र संस्कृत प्रयोग गर्ने वकिल या त त्यो बेन्चलाई अथवा बेन्च भन्छौँ हामी अदालतको न्यायाधीशहरूलाई उसले कन्भिन्स गर्ने अथवा आफ्नो सुपेरियोरिटी देखाउने काम गरेको हो त्यो, होइन? त्यस्तै संस्कृत भाषा भयो भने सर्टेन नस्ललाई यहाँबाट उसको सुपेरियोरिटी उसले देखाउने कुरा यहाँ देखिन्छ, होइन? अनि त्यो मात्रै होइन, समग्रले ट्याक्सपेयरहरूको पैसा लगेर स्वात्तै एउटालाई दिने। अब अहिले संस्कृतको विद्यापीठहरू थुप्रै छन्, त्यहाँबाट थुप्रै जनशक्तिहरू तयार भएका होलान्। मैले जागिर पाउनुहुन्न भने होइन, तर 125 वटा यहाँ भाषा छन्। ती भाषाहरूको संरक्षणको लागि ती 125 वटा भाषा बोल्नेहरू ट्याक्सपेयरको पैसा कति पर्सेन्ट चाहिँ उनीहरूकोमा जान्छ र उसले बोल्दै नबोल्ने भाषा, उसँग सम्बन्धित नहुने भाषाको लागि होला केही सर्टेन पर्सेन्ट ट्याक्सको पैसा उसलाई दिने, तर आफ्नो मातृभाषालाई पनि त दिनु पर्यो नि त। कारणले त्यो चाहिँ डिस्क्रिमिनेसन हुन्छ। संस्कृत भाषाको प्रयोग गर्यो भनेदेखि व्यवहारिक रूपमै डिस्क्रिमिनेसन हुन्छ भन्ने हिसाबले यसको विरोध गरेको हुनाले मेरो विचारमा यो संस्कृत भाषा पढ्नको लागि रोकेको छैन। संस्कृत विद्यापीठहरू छन्, विश्वविद्यालयसम्म पढाइ हुन्छ। मलाई नै संस्कृतको श्लोकहरू मन पर्यो भनेदेखि म पढ्न सक्छु, सर्टेन मलाई प्रयोग हुने, त्यसलाई रोकेको छैन। रोकेको केलाई रोकिया छ भने संविधानमा मातृभाषालाई रोकिया छ। समुदायले तपाईको समुदायले चाहिँ आफ्नो मातृभाषामा विद्यालय सञ्चालन गर्न सक्ने छन् भने जुन समुदाय बिहान के खाउँ बेलुका के खाउँ भन्ने स्थितिमा बनाछ राज्यले, उसको भूमि खोसेर, उसको आफ्नो पहिचान खोसेर, यो ठाउँमा स्पेसै छैन उसको, त्यस्तो समुदायले आफै विद्यालय सञ्चालन गर्न सक्छ। अनि यो गरेको कारण कसले भन्दा स्टेटले गरेको कुरा होइन। यसो भन्दै गर्दाखेरि फेरि राज्य टुक्रिन्छ भन्ने कुराहरू पनि जोडिन्छ। मैले देखेको संसारमा के हो भने राज्य टुक्रिन्छ भन्नेसँग मेरो कुनै तर्कै छैन। किन भन्दाखेरि पहिलो नम्बरमा हामी राज्य टुक्राउने होइन, यहाँबाट जाने ठाउँै छैन हाम्रो। तामाङ नेसन्सहरू तामाङ सालिङ टुक्राएर कहाँ जान्छन्? जाने ठाउँ छैन उसको, त्यसकारणले भूमि मागिराखेको। तर भूमि, नेपालको भूमि कसले बेच्छ भन्ने कुरा त किन छलफल गर्नु पर्यो? को बसेर बेच्या छ? नेपालको खोला कसले बेच्या छ? अनि त्यसकारणले जसले बेच्ने हो उसले त अर्कालाई बेच्ने नै देख्छ, होइन? त्यसको त्यो कुरा त त्यही नै हो। त्यसलाई म के भन्न चाहन्छु भने हामीले फेरि तामाङ नेसन्सहरू फ्रन्टियरका नेसन्स पनि हुन्, सिमानाका नेसन्सहरू पनि हुन्। यो सिमाना जोगाउने त्यतिकै त मुर्मी भनेन होला नि त टिबेटियनहरूले। सिमाना जोगाएर बसेर मुर्मी भन्यो, आफ्नो सिमाना जोगाउनेलाई अनि देश टुक्राउँछ भनेर आरोप लगाउने। त्यसकारणले यसको कुरा तुक हुँदैन। तर वास्तवमा यो संस्कृत भाषासँग डिस्क्रिमिनेसन जोडिएको, अपमानका कुरा जोडिएको, कुनै नस्ललाई उच्च बनाउने खालको भएको हुनाले गर्दाखेरि यो फेरि मैले नस्लको पाठ बार बार कुरा गरेको कुरा के हो भने मैले यो उहाँहरूले लेख्नु भएको संविधानको कुरा गरेको। खस आर्य भनेर उहाँहरूले विभाजन गर्नुभएको छ त, खस आर्यलाई सर्वोच्च जाति बनाइदिनु भएको छ परिभाषा गरेर। अनि मैले त भन्नै पर्यो नि खस आर्य। हजुर सर, तपाईँको धेरै राम्रो आइरहेको छ। यहाँ रहनुभएका हाम्रो लाइभमा रहनुभएका मित्रहरूले यदि हामीलाई प्रश्न राख्न चाहनुहुन्छ भने मैले तपाईँहरूको अनम्युट गरेको छु, अनम्युट गरेर प्रश्न राख्न सक्नुहुनेछ। 2 मिनटभित्रमा प्रश्न राख्नु होला। हामी यहाँ 10 जना जति लाइभ अहिले हामीसँग जोडिनु भएको छ। उहाँहरूलाई प्रश्न राख्न चाहनुहुन्छ भने सायद उहाँहरूको प्रश्न आउँदै गर्छ होला। सरलाई मैले अर्को प्रश्न पनि यो यसमा पनि छोटो, तपाईँले धेरै समय काम गर्नुभएको हुनाले यो मैले तपाईँलाई यसको बारेमा पनि थोरै हजुरले प्रश्न पारिदिनु भयो भने हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई सजिलो हुन्छ होला। विशेष गरिकन तपाईँले किपट भूमिहरू र आदिवासीका पुर्ख्यौली थाकथलोहरू, आदिवासीका चरण क्षेत्रहरू, आदिवासीका वनहरू, आदिवासी संरक्षित वनहरूको विषयमा लामो काम गर्नुभएको छ। ती वनहरू, ती क्षेत्रहरू, ती भूमिहरू, ती थाकथलोहरू राज्यले औपनिवेशिक राज्यले खोज्ने काम भएको छ। त्यसको बारेमा तपाईँले लामो काम गर्नुभएको छ। तामाङको किपट पनि तपाईँलाई जानकारी भएकै कुरा हो। नेपालमा किपट उन्मूलनको कानुनले पहिलो पटक
तामाङहरूको भूमि किपटहरू खोज्ने काम भएको थियो। यसको बारेमा पनि हजुरले छोटोमा हजुरले जानकारी गराइदिनु भयो भने, अथवा यसको सन्दर्भमा पनि हजुरले जानकारी गराइदिनु भयो भने हाम्रा दर्शकहरूलाई धेरै फाइदा हुन्छ होला। बृहत रूपमा हामी फेरि पनि उहाँलाई जोड्नेछौँ। अहिलेलाई हजुर तपाईँलाई हजुर यसको विषयमा जानकारी धन्यवाद। म तपाईँको प्रश्न चाहिँ तामाङ नेसन्सहरूले यो भूमि र प्राकृतिक स्रोत साधनको विषयमा राज्यसँग के प्रस्ताव राखेको छ भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। सबैलाई इन्ट्रेस्टिङ नै होला। यो 2065 साल चैत्र 29 गते एउटा सहमति भएको छ नेपाल सरकारसँग। सरकारी वार्ता टोली र तामाङ सालिङ संयुक्त सङ्घर्ष समिति बीच भएको यो सहमति हो। यो तपाईहरुले शान्ति तथा पुनर्निर्माण मन्त्रालयले निकालेको बुकलेट छ। यसमा चाहिँ तपाईको यो देख्न सक्नुहुन्छ। र यसमा के भन्छ भने अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि नम्बर 169 नेपाल सरकारद्वारा अनुमोदन भइसकेको सन्दर्भमा संयुक्त राष्ट्र संघद्वारा घोषित आदिवासीहरूको विश्व घोषणा पत्र 2007 को नेपाल पक्ष राष्ट्र भएको स्थितिमा प्राकृतिक स्रोत साधन, नदी नाला तथा खनिजहरूमा आदिवासी र स्थानीय समुदायको स्वामित्व कायम राख्न सरकारले आवश्यक कानून बनाई अगाडि बढ्ने। यो भूमिको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो तामाङ सालिङ नेसन्सको दुईटा एजेन्डा छ। एउटा के हो भने यही भन्यो मैले, तामाङ सालिङ नेसन्सले यो जुन एग्रिमेन्ट गर्यो, एग्रिमेन्ट गर्दाखेरि एउटा आफ्नो कुरा पनि आफ्नो भूमि र थाक थलोको विषयमा हामीले अधिकार पाउनुपर्छ र स्वामित्वको कुरा गरेछ, ओनरशिपको कुरा पाउनुपर्छ भन्ने एउटा कुरा गरेछ। र अर्को कुरा के हो भने अरु आदिवासीको जो हो त्यो आदिवासीले पनि पाउनुपर्छ। यो तामाङ सालिङको मात्रै कुरा गरेको, तामाङ नेसन्सको मात्रै कुरा गरेको छैन। अब रह्यो किपट सम्बन्धीको कुरा। यो किपट सम्बन्धी नेपालमा थुप्रै समुदायहरूलाई किपट राज्यले दिएको देखिन्छ। मेरो आफ्नो अवधारणा के हो भने किपट चाहिँ राज्यले हाम्रै जमिन खोसेर एउटा टुक्रा मात्रै दिएको कुरा हो, त्यसमा विवादै छैन। त्यो पनि त्यसले पनि एउटा आधार त राख्छ, त्यो जमिन हो भन्ने कुरा। तर समग्र मैले कुरा गरेको तामाङ सालिङ नेसन्सको ऐतिहासिक थाथलो जति छ त्यो भूमिमा उसको भूमि र प्राकृतिक स्रोत साधन माथि कुरा। किपट भन्ने कुरा सर्टेन एउटा समुदायलाई भूमि दिएको एउटा भूमि, त्यो भित्र पर्ने एउटा भूमि पनि हो। त्यसलाई 21 सालको भूमि सम्बन्धी ऐनले त्यसलाई चाहिँ खारेज त गरेन, तर त्यति बेला किपटलाई नछुने भनेर कुरा गरियो एउटा सन्दर्भमा। त्यति बेला जे जति किपटका भूमिहरू भोगबन्दकीमा लगाइएको किपट जमिनमा त्यति बेला चाहिँ एउटा छिन्ती राजीनामा नहुने व्यवस्था थियो, कसैले राजीनामा गरेर लिन नपाइने व्यवस्था थियो। किन भन्दाखेरि किपट भनेको प्रथाजनित कानुन अनुसार उपभोग गरिराखेको सम्बन्धित समुदायले उपभोग गरिराखेको भूमि हो। त्यसलाई भूमि सम्बन्धी ऐनको परिभाषा 21 को परिभाषामै लेखेको छ, रीतिथिति बमोजिम उपभोग गरिराखेको भूमि। त्यो रीतिथिति भनेको कानुनमा के हो भने त्यसलाई अंग्रेजीमा प्री एक्जिस्टिङ राइट्स भन्छ, पूर्ववर्ती अधिकार भन्छ। त्यो राज्यले पछि बन्ने राज्यले पनि खोज्न मिल्दैन, त्यसलाई कानुन बनाएर खोज्न मिल्दैन पूर्ववर्ती अधिकार। त्यो चाहिँ भूमिमाथिको त्यो आदिवासीलाई छ। कारणले जुन अहिले किपट खोसिएको छ अहिलेको एउटा सवाल हो। त्यसको लागि तामाङ नेसनहरूले सामूहिक रूपमा छलफल गरेर या त त्यो किपट अहिले त्यहाँ वन जंगल छन् भनेदेखि आफ्नो नाममा राख्नको लागि यो कन्भेन्सन 169 र युएनड्रिपले त्यो अधिकार दिन्छ, र त्यो अघि मैले भनेको पूर्ववर्ती अधिकारले पनि दिन्छ। यो रीतिथितिको हाम्रो अधिकार हो, कुरा हो, त्यसलाई लिएर अगाडि बढाउन सकिन्छ। त्यसलाई हिजो मेरो एउटा अन्तर्राष्ट्रिय यो एउटा भर्चुअल संवाद भएको थियो, हाम्रो रामकिरणजी पनि हुनुहुन्थ्यो, अर्केजी पनि। त्यहाँ मैले उठाएको कुरामा ती अन्तर्राष्ट्रिय निकायहरूमा काम गर्नेहरूले उहाँहरूले इन्कार गर्नु भएन कि प्रथाजनित जुन भूमि व्यवस्थापन छ, किपट जस्ता कुराहरू
त्यसलाई मान्यता दिनुपर्छ। नेपालकै जे जति काम गर्ने विज्ञहरू उहाँहरू आउनुभएको थियो हिजो प्यानलिस्ट भएर, उहाँहरूले पनि इन्कार गर्नु भएन। त्यसकारणले थुप्रै छन् तामाङ नेसन्सहरूले खोजी गर्नुपर्ने, आदिवासी नेसन्सहरूले यसलाई चाहिँ कानुनले एक खालको वे चाहिँ दिन्छ, बाटो चाहिँ दिन्छ। हस्, आज तपाईँको हामी थोरै प्राविधिक कारणले गर्दा ढिलो भए पनि आज हामी कार्यक्रममा हजुर एउटा प्रश्न सोधौँ। हजुर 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 हजुरको नाम भनिदिनु होला अनि 2 मिनटभित्र प्रश्न सोध्नु होला। हजुर ल धन्यवाद। 2 मिनट होइन 1 मिनटमा सिद्धाउँछु। हजुर शङ्कर सर नमस्ते। हजुर नमस्ते। हजुरले अब यो ILO 169 सम्बन्धी पनि धेरै काम गर्नुभयो। अब यो ILO को औचित्य के समाप्त भएको हो कि के हो यसको अवस्था, अलिकति भनिदिनुहोस् न। अब हामीले धेरै कुरा गऱ्यौँ, यो कार्यान्वयन गरेन भने अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न सकिन्छ भन्ने किसिमको कुराहरू पनि आयो, तर हुन सकेन। यो के सकिएको हो कि यसको सान्दर्भिकता के हो वकिल साहब? तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। म एउटा उदाहरणबाट तपाईँलाई दिउँ, त्यो औचित्य सिद्धियो कि सिद्धिएन भन्ने बारेमा हामी आफै निर्णय के हामी आफै बुझौँला। रसुवामा एउटा हाइड्रोको विषयलाई लिएर हामीले यो कन्भेन्सन 169 को कुरा उठाएर यो त्यसमा जुन परामर्श र अग्रिम जानकारी सहितको मन्जुरीको व्यवस्था छ, जसलाई अङ्ग्रेजीमा एफिक भनिन्छ, त्यो भाइलेसन भयो र त्यहाँका तामाङ नेसन्सहरूले त्यो गर्न पाउनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। त्यो अप्पर त्रिशुलीको सन्दर्भमा कुरा गरिराखेको छु मैले। र त्यसमा अन्तर्राष्ट्रिय दात्री निकाय जसले लगानी गरेको थियो त्यसले के भन्यो भने, ठिक छ, त्यसो भएदेखि नेपाल सरकारले एपिक नगरी हामी चाहिँ त्यहाँ लगानी गर्दैनौँ। एउटा त्यो अन्तर्राष्ट्रिय दात्री निकाय, 2वटा अन्तर्राष्ट्रिय दात्री निकायले त्यसो भन्यो। अनि तर भइदियो के भने एपिकको त्यहाँनिर काम पनि भयो अनि सबै तामाङ नेसन्सहरू अथवा त्यहाँका प्रभावितहरूलाई बोलाएर ती विषयमा काम कुरा पनि भयो। तर काम कुरा मैले अहिले उहाँहरूको भनाइ अनुसार, हुन त गर्नेले चाहिँ अत्यन्तै राम्रो भयो भन्नुभएको छ, तर जो त्यहाँको प्रभावित समुदायहरूले अहिले कुरा उठाउनु भएको छ उहाँहरूको चाहिँ असन्तुष्टि छ, त्यसमा गम्भीर असन्तुष्टि छ। मेरो अफिसमा उहाँहरूले एक चाङ कागज पत्र ल्याएर छोड्नु भएको छ, यो लकडाउनले गर्दाखेरि अब हामीले भएन। अनि मैले त्यो असन्तुष्टि यो चाहिँ उहाँ त्यो समुदायको मन्जुरी लिने कुरा चाहिँ सही ढङ्गले भएन, कन्भेन्सन 169 अनुसार भएन, UNDRIP अनुसार भएन भनेर मैले त्यो दात्री निकायलाई इमेल लेखेपछि उहाँहरूले के भन्नुभयो भने, पहिला यो जनजाति महासङ्घले विरोध गरेको थियो, तर पछि उहाँहरू अत्यन्तै उत्साहित भएर एपिकमा लाग्नुभयो, त्यसकारणले हामीले लगानी गर्यौं भनेर मलाई जवाफ दिनुभयो। अब तपाईँ भन्नुहोस्, एपिक कन्भेन्सन 169 लागू भएको छ कि छैन, औचित्य समाप्त भएको छैन, हैन? त्यो चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। त्यसले मैले भन्न खोजेको कुरा के हो भने, कुनै पनि अन्तर्राष्ट्रिय कानुनको औचित्य त्यतिकै समाप्त हुँदैन र यो कन्भेन्सन 169 को एउटा नोसन्स भनेको, त्यसको एउटा मुख्य कुरा भनेको आदिवासी र राज्य बीचको साझेदारी हो। त्यसले राज्य जति जिम्मेवार हो कार्यान्वयन गराउने कुरामा, हामी नेसन्सहरू पनि त्यतिकै जिम्मेवारी हुन जरुरी छ। अनि हामी नेसन्सहरू चाहिँ मेरो विचारमा विभिन्न कारणले विभाजित छौँ। एउटा हामीमा उपनिवेशवाद हावी छ, व्यक्तिवादी छौँ हामीले त्यो विवादै भएन। हाम्रो व्यक्तिगत इन्ट्रेस्टहरू छन्, हाम्रा राजनीतिक पार्टीले हामी विभाजित छौँ, चाहे माने पनि नमाने पनि हामी विभाजित छौँ। यो पिठो बिकाउनेहरूको आवाज ठुलो भएपछि हामी त्यतैतिर लागेका छौँ, मैले अमृत दाईको भाषा प्रयोग गरेँ। अनि त्यस पछाडि यो कारणले गर्दाखेरि तपाईँ हामीले सिरियसली तामाङ नेसन्सले पनि अरू नेसन्सहरूले पनि कन्भेन्सन 169 र UNDRIP अनुसार हामी पनि चल्या छौँ कि छैनौँ, अहिले विश्लेषण गर्ने बेला चाहिँ भयो। हस् मोहन सर, तपाईँको प्रश्नको लागि धन्यवाद। हस् शङ्कर सर, हामी अहिले
यो संवाद गरिरहँदा, भर्चुअल संवाद गरिरहँदा हामीलाई सल्लाह सुझाव दिनुहुने र प्रश्न राख्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरिकन हामीलाई अहिले लाइभमा लगभग 4473 जनाले हेरिरहनु भएको 2473 जनाले हेरिरहनु भएको छ। शङ्कर सरलाई अब अन्त्यमा तपाईँको आफ्नो केही छुटाउनु भएको कुराहरू छ भने अथवा आजको समग्रको विषयमा तपाईँको थोरै कुराहरू राखिदिएर तपाईँको समाप्त गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हामी आजको टोहोबाट कार्यक्रम हजुर समाप्त गर्नेछौँ। हस्, म फेरि पनि यहाँहरू सबैलाई जसले यो भर्चुअल्ली सहभागिता जनाउनु भएको छ, यहाँहरू सबैलाई म मेरो कुरा सुनिदिनु भयो, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा हाम्रो पहिलो संविधान सभा पछाडि, पहिलो संविधान सभाको बेलामा तामाङ नेसन्सदेखि लिएर थुप्रै आदिवासी नेसन्सहरूको जुन आन्दोलनको उभार थियो, जुन चलायमान गतिशीलता थियो हामी मध्येमा, त्यो संविधान जारी भएपछि त्यो बिस्तारै सेलाउँदै गएको देखियो। त्यसका विभिन्न कारणहरू होला, तर मलाई के लाग्छ भने यो संविधानले हामीलाई यसरी हामीले चाहेको अधिकार नदिएपछि अनि यसरी चुनौती दिएको छ कि हामी फेरि पनि यो संविधानको आधारमा हामीले यो संविधानलाई को ठाउँमा एउटा राम्रो खालको व्यवस्था, हामी पनि एउटा नागरिक हुने खालको व्यवस्था ल्याउनको लागि एउटा ठुलो मौका दिएको छ। दोस्रो कुरा के हो भने समस्या चाहिँ हामीभित्र पनि छ। त्यो समस्या हामीभित्र के हो भने हामीले हाम्रो विषयमा हामी चर्चा छलफल गर्नुभन्दा पनि हामी अरू कुराहरूबाट हामी धेरै प्रभावित भइराखेका छौँ। जस्तो हामीसँग ती सरोकार नभएका विषयवस्तुहरूमा पनि हामी धेरै त्यसलाई ध्यान दिइराखेका अहिलेको स्थिति छ। र मलाई के लाग्छ भने हामीले अहिले ध्यान दिनुपर्ने कुरा हाम्रो नेसन्सको बारेमै हो। तर हाम्रो नेसन्सको बारेमा कुरा गर्दाखेरि अरू नेसन्सहरूसँग पनि सहकार्य गरेर हामी जानुपर्ने जरुरी देखिन्छ। मैले पहिलो नम्बरमा हामीले प्राथमिकता हाम्रो नेसन्सका कुरालाई दिएका छौँ कि छैनौँ। थुप्रै नेतृत्वहरू हुनुहुन्छ तामाङ नेसन्सका, थुप्रै सङ्घ संस्थाका नेतृत्वहरू हुनुहुन्छ र सबैजनाले एकपटक कि सधैँभरि हामी यो अन्याय भयो ऐतिहासिक हिसाबमा अनि ऐतिहासिक रूपमा हामीले विभेद भोग्यौँ, अहिले पनि त्यो छ भन्ने कुरा, यो गीत मात्रै गाएर हिँड्ने हो कि यसको आधारमा साँच्चै मुक्तिको कुरा गर्ने हो, त्यो चाहिँ अहिले हामीले छलफल गर्नुपर्ने बेला आएको छ र यो राइट टाइम हो जस्तो लाग्छ। मलाई के लाग्छ भने हामी एउटा कारणले हुन सक्छ, सबै यो मूलधारका मिडिया भन्नेहरूले हामीलाई निराशा बनाए, हामीलाई एक प्रकारको ब्ल्याक आउट गरिदिए हाम्रा कुराहरू, त्यसले गर्दा हाम्रा कुराहरू पछि पढेको जस्तो देखियो। तर आगो त हामी भित्र त्यतिकै छ। किन? समस्या जिउको तिउ छ। देश त तपाईँको देश चलाउनेहरूले त देश त डुबाइराखेको स्थिति छ। त्यसकारणले यो देश डुब्नु भनेको त सबैभन्दा पहिले यसबाट सकिने त हामी आदिवासी जनजाति नै सकिन्छौँ हैन? हाम्रो भूमि नै सिद्धिन्छ नि सबैभन्दा पहिला त। त्यो अब भूमिलाई अरूसँग कम्प्रोमाइज गर्नेहरूको कुरा त धेरै कुरा के गराइ भएर। कारणले अब अहिले पछिल्लो समयमा यो जुन भर्चुअल संवाद तपाईँहरूले गर्नुभएको छ, यो एससीआरसीलाई धन्यवाद दिनुपर्छ र सामाजिक सञ्जालहरूको जुन प्रयोग भएको छ त्यसलाई व्यापक रूपमा प्रयोग गर्दै अब चाहिँ कुरा मात्रै होइन, लकडाउन सिद्धिसकेपछि हामी ठोस रूपले फेरि पनि एकपटक हाम्रो अधिकारको लागि आउनुपर्ने र त्यो चाहिँ हामीले कम्प्रोमाइज नगर्ने गरी शर्तहीन तरिकाले हामी एउटा लक्ष्यमा पुग्ने गरी अगाडि बढ्ने उचित समय आएको छ। मैले यति भने र मेरो कुरा मैले यहीँ सिध्याएँ। यहाँहरूले सुनिदिनु भयो, त्यसको लागि फेरि पनि यहाँहरूलाई धन्यवाद। र अन्तिममा फेरि पनि म हाम्रो यो अमृत दाईको किताब एकचोटि तपाईँले पढ्नु होला। त्यो मलाई साह्रै मन परेको शब्द, यो धेरै ठुलो स्वरले कराएर पिठो बिकाउनेहरूको पछि कुट्नुभन्दा होला हाम्रो सङ्घ संस्था, हाम्रो तामाङ लिडर्सहरू अलि झिनो स्वरमै कुरा गर्नुहुन्छ होला, तर उहाँहरूले चामलै बेच्नुहुन्छ अमृत दाईले भन्नुभएको अनुसार, र चामल बेच्नेको कुरा सुन्ने बेला आयो जस्तो लाग्छ। हस्,
धन्यवाद अधिवक्ता शङ्कर लिम्बुज्यूलाई। उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। अब हामी फेरि सङ्गठित हुने समयको बारेमा फेरि सङ्गठित हुनुपर्छ भन्ने उहाँको आह्वान रहेको। अब कार्यक्रमको अन्त्यमा राजनीतिक विश्लेषक बुद्धसिंह मोक्तानज्यूलाई थोरै कार्यक्रमको बारेमा थोरै प्रतिक्रिया राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद फ्याबुला सबैजनालाई। फेरि बीचमा थोरै ब्रेक भए। अधिवक्ता शङ्कर लिम्बुजी जो आदिवासी मानवाधिकारका विशेष एक्सपर्ट हुनुहुन्छ, खालि नेपाली कन्टेक्स्टमा मात्रै होइन, यो रिजनल कन्टेक्स्ट र ग्लोबल कन्टेक्स्टमा उहाँले जुन किसिमको पोलिसी लभिङ युनाइटेड नेसन्सदेखि विभिन्न नेसनल इन्टरनेसनल फोरम्सहरूमा गरिराख्नु भएको छ। उहाँको आज यो तामाङ नेसन सम्बन्धी र यसलाई एउटा इन्टरनेसनल ल र नेसनल कन्स्टिट्युसन र लले यसलाई कसरी हाम्रो मुभमेन्टलाई सपोर्ट गर्छ भनेर उहाँले जुन किसिमको हामीलाई इन्साइटफुल टक उहाँले डेलिभर गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण विषयहरूमा उहाँले आफ्ना सटिक र टु दी पोइन्ट र एकदम भ्यालिड र त्यो किसिमको लिगल्ली पोलिटिकल्ली सबै एङ्गलबाट चाहिँ लेजिटिमेट आर्ग्युमेन्ट गर्नुभएको छ। सायद हाम्रो आन्दोलनमा यस्तै किसिमको आर्ग्युमेन्ट, यस्तै किसिमको डिस्कोर्स वा नलेज इन्टरभेन्सनको चाहिँ ठुलो ल्याप्स, ठुलो अभाव छ। त्यसको पूर्ति लाहुरनिप संस्थाले गरिरहेको छ र त्यसका सचिवज्यू शङ्कर लिम्बु लगायत उहाँहरूको टिमले कन्सिस्टेन्टली जुन किसिमले विगत 2 डेकेड्स प्लस समयदेखि उहाँले यो एडभोकेसीमा सफलता प्राप्त गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई म एकदम बधाई पनि दिन चाहन्छु। एससीआरसीले यो रेगुलर डिस्कोर्स मार्फत यी सबै कुराहरू लार्जर अडियन्सलाई डिसिमिनेसन गर्ने जुन अहिले काम गरिरहेको छ, एससीआरसी पनि धन्यवादको पात्र नै हो, त्यसमा कुनै शङ्का भएन। र आजको प्रस्तुतिको सेरोफेरोमा रहेर म खालि एउटा मात्रै कुरा के गर्न चाहन्छु भने पोलिटिक्समा पावर चाहिँ सबैभन्दा प्राइमरी विषय हो, शक्ति। र शक्तिको आफ्नै किसिमको सोर्स हुन्छ। शक्ति चाहिँ सोर्सबाट, स्रोतबाट उत्पन्न हुन्छ, चाहे त्यो सोशल इस्युजमा, सोसियो पोलिटिकल इस्युजमा होस् वा हामीले अन्य विषयमा पनि एनर्जीको प्रोडक्सन वा सोर्सिङ चाहिँ एउटा स्पेसिफिक फ्याक्टर्सबाट हुन्छ। राजनीति शास्त्रमा जुन किसिमको लडाई अहिले हामीले लडिरहेको छौँ वा जुन किसिमको लिबरेटिभ मुभमेन्ट हामी अहिले ड्राइभ गरिरहेछौँ, जुन किसिमको एस्केटोलोजिकल प्लानमा हामी अहिले काम गरिरहेको छौँ, जुन किसिमको एपिस्टेमिक वर्क हामी अहिले गरिरहेको छौँ, त्यसको लागि सोर्स फ्याक्टर चाहिँ के हो भन्ने कुरो चाहिँ एकदम रेडिकल्ली डिफाइन हुनुपर्छ। र त्यसमा चाहिँ अहिले यो पोस्ट कोल्ड वार पिरियडमा चाहिँ जहाँ यो ग्रान्ड न्यारेटिभ्सहरू हिजोका पोलिटिकल सोर्सलाई, पोलिटिकल पावरको सोर्सलाई स्टेटले एक्जिक्युट गर्ने सबरेन पावरको स्रोत, त्यसको चाहिँ इकाइ युनिटलाई डिफाइन गर्ने लिबरल डक्ट्रिन र मार्क्सिस्ट डक्ट्रिनको लिमिटेसन पश्चात, त्यो डक्ट्रिनहरू एउटा लिमिटेसनमा, एउटा कन्स्ट्रेनमा फसिसके पश्चात पोस्ट कोल्ड वार पिरियडमा पोलिटिकल पावरको अल्टिमेट वा फाइनल युनिट चाहिँ के हुन सक्छ भन्दाखेरि त्यो चाहिँ स्टेटलेस नेसन्सहरू हो भन्ने कुरा प्रुभ भएको छ। एकाडेमिकली र पोलिटिकली त्यो प्रुभ भएको छ। त्यसका पछाडि एउटा लामो फिलोसोफिकल आर्गुमेन्ट छ र त्यसको एउटा ठुलो लिगल फ्रेमवर्क युनाइटेड नेसन्सले आर्टिकुलेट गरेको छ
जुन कुरो शङ्कर सुब्बा साहबले अघि नै एकदमै थरोली उहाँले हामीलाई न्यारेट गर्यो। फिलोसोफिकल पोइन्ट अफ भ्यू चाहिँ के हो भने हिजो कुनै पनि परिवर्तनका पछाडिको ड्राइभिङ फोर्स भनेको चाहिँ एन्टाइथेसिस हो भन्ने मार्क्सिस्टहरूको यदि मार्क्सिस्ट डक्ट्रिनको नोसनलाई हामीले बरो गर्ने हो भने विगत 400 वर्ष 500 वर्षसम्म त्यो जति पनि परिवर्तनहरू भयो यो चाहिँ क्लास स्ट्रगलको कारणले भएको हो भन्ने एउटा ओभरअल जेनरल अन्डरस्ट्यान्डिङ चाहिँ भएको थियो। चाहे त्यो लिबरल फ्रन्टमा बसेकाहरू होस् वा चाहे त्यो मार्क्सिस्ट फ्रन्टमा बसेकाहरू होस्, उनीहरूले यो क्लास स्ट्रगल हिस्टोरिकल क्लास स्ट्रगल नै ड्राइभिङ फोर्स अफ अल चेन्जेस इन द वर्ल्ड भनेर भएको थियो। तर पोस्ट कोल्ड वार पिरियडमा चाहिँ हिस्टोरिकल नेसनल स्ट्रगल चाहिँ प्रिडोमिनेन्ट फ्याक्टर रहेछ भन्ने कुरो अहिले इस्टाब्लिस भएको छ, एकाडेमिक इस्टाब्लिस भएको छ। र त्यो नेसनल फोर्सेस भनेको चाहिँ स्टेटलेस नेसन्सहरू जसलाई स्टेटले जहिले पनि कोलोनाइज गरे, जहिले पनि स्टेटले त्यसलाई दबाएर राखे, स्टेट चाहिँ निश्चित स्टेट बेररहरूको राज्य सम्रान्तहरूको कोलोनियल प्रोजेक्टको चाहिँ इन्स्ट्रुमेन्टको रूपमा प्रयोग भयो। त्यो स्टेटलाई रिफर्म गर्ने, ट्रान्सफर्म गर्ने, मार्क्सिस्टहरूले स्टेट क्याप्चरिङको कुरा गर्थ्यो, हामी स्टेटलाई ट्रान्सेन्डेन्ट गर्ने कुरा गर्छौँ। हामी स्टेट क्याप्चर गर्ने भन्दा पनि स्टेटलाई ट्रान्सेन्डेन्ट गर्ने, स्टेटलाई ट्रान्सफर्म गर्ने कुरा गर्छौँ। त्यो धारबाट हामीले कुरा गर्दाखेरि अहिलेको ग्लोबल नेसनलिस्ट मुभमेन्ट जुन छ संसारभरि, यो नेसनलिस्ट राष्ट्रिय मुक्ति आन्दोलन जुन नेसनल लिबरेसन मुभमेन्ट छ, त्यसले चाहिँ यो स्टेटलेस नेसनहरूलाई अबको पोलिटिकल यो 21st सेन्चुरीको इन्टायर चेन्ज फेनोमेननको चाहिँ ड्राइभिङ फोर्सको रूपमा चाहिँ अहिले लिएको अवस्थामा तामाङ नेसनको इम्पोर्टेन्ट अफ नेपालको राजनीतिक परिवर्तनमा तामाङ नेसनको महत्त्वपूर्ण हस्तक्षेप कस्तो हुन सक्छ र त्यसलाई लिगली कसरी आर्टिकुलेट भएको छ ग्लोबल्ली वा नेसनल्ली वा रिजनल्ली, र त्यसको महत्त्व तामाङ नेसनले कसरी इन्टरनलाइज गर्ने भन्ने कुरामा आज अधिवक्ता शङ्कर सुब्बाले जे कुरा हाम्रो माझमा राख्नु भएको छ त्यो धेरै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। र म चाहिँ उहाँको लेक्चरबाट उहाँको टकबाट फुल्ली बेनिफिटेड भएँ र त्यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन्छु। लसोथोजी चाहिँ धन्यवाद दार्शनिक बुद्धश्री मुक्तानज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामीले चोहोले कार्यक्रमको समापन गर्नुभन्दा अगाडि तपाईँहरूलाई छोटो जानकारी गराउन चाहे। आगामी शुक्रबार यही एससीआरसी भर्चुअल डिस्कोर्स सिरिजको 6औं श्रृङ्खला हुनेछ। उक्त श्रृङ्खलामा 6औं श्रृङ्खला शुक्रबार दिनको 3 बजीबाट सुरु हुनेछ। उक्त श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक सिके लाल, माफ गर्नु होला मलाई, राजनीतिक विश्लेषक सिके लाल आउँदै हुनुहुन्छ। तामाङ आदिवासीका उत्पीडनका आयामहरूको विषयमा उहाँसँग संवाद हुनेछ। उक्त कार्यक्रममा पनि तपाईँहरू सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दछु भन्दै आजको चोहो अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष तासी मोक्तानज्यूलाई अब कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ लामो समय तामी पार्लिमेन्टको विषयमा उहाँ धेरै व्यस्त हुनुहुन्छ, त्यहाँ उहाँ आफै पनि बसेर आउनु भएको छ। त्यसै गरिकन तामाङहरूको अधिकारको विषयमा उहाँ लामो समयदेखि कार्यरत हुनुहुन्छ, नेपाल तामाङ घेरुङको उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म आरके तामाङ पनि कार्यक्रमबाट बिदा चाहन्छु। लसो फ्याफुल्ला। फ्याफुल्ला सञ्चालकज्यू आरके तामाङज्यू, आजको यस डिस्कोर्स कार्यक्रममा शङ्कर लिम्बू सर जो अधिवक्ता हुनुहुन्छ, आदिवासी नेसन्सहरूको अधिकारको पक्षमा उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लबिङ गर्ने, एडभोकेट गर्ने, यसलाई संस्थागत गर्ने र यसलाई प्रभावकारी ढङ्गले कसरी लागू गर्ने भन्ने सन्दर्भमा धेरै लामो समयदेखि काम गर्दै आउनुभएको छ। त्यति मात्र होइन कि यो आदिवासी नेसन्सहरूको अधिकारलाई संस्थागत गर्ने सन्दर्भमा चाहिँ उहाँ फोर फ्रन्टमा रहेर यसको लिडरको रूपमा पनि उहाँले काम गरिराख्नु भएको छ। आदिवासी नेसन्सहरूको अधिकार के हो भन्ने सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो अधिकारहरू, हाम्रो अधिकारहरू के हुन्
र यसलाई कसरी अभ्यास गरिरहेको छ र नेपालको सन्दर्भमा यसलाई कसरी लागू गर्न सक्दछ भन्ने विषयमा उहाँले सरल ढङ्गले उहाँले चाहिँ एउटा उत्कृष्ट ढङ्गले हामीलाई उहाँले बुझाउनु भयो। त्यो सम्बन्धी उहाँको आफ्नो धारणाहरू राख्नुभयो र यसलाई चाहिँ एजुकेट गराउनु भयो र हामी जो यो अधिकारको सन्दर्भमा काम गरिरहेका छौँ र हामी जो यो अधिकारको विषयमा जान्न चाहन्छौँ त्यो सबै विषयमा उहाँले जानकारी राख्नुभयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यो आदिवासीहरूको मानव अधिकार भन्ने विषय चाहिँ संसारमा एउटा त्यसको त्यो सम्बन्धी एउटा क्रिटिकल भ्यू चाहिँ के राख्दो रहेछ भन्दाखेरि मानव अधिकार चाहिँ एउटा लयर्सहरूमा मात्र सीमित भयो। उच्च स्तरको शिक्षा हासिल गर्ने युनिभर्सिटी डिग्री होल्डर्सहरूमा मात्र सीमित भयो। किनकि यो जब मानव अधिकारको कुराकानी गर्छौँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कन्भेन्सनहरू, डिक्लेरेसनहरू, कानुनहरू, संविधानहरूको व्याख्या गर्नु पर्दाखेरि त्यो स्थितिमा चाहिँ लयर्सहरूले र विभिन्न ठुल्ठुला युनिभर्सिटीमा अध्ययन गर्ने युनिभर्सिटी डिग्री होल्डर्सहरूले मात्र यो काम गर्न सक्ने हुनाले यो मानव अधिकार चाहिँ ती एउटा लेभलमा मात्र सीमित भयो भन्ने सन्दर्भमा चाहिँ यो मानव अधिकारको कुरालाई, आदिवासी नेसन्सहरूको अधिकारको कुरालाई जनता समक्ष पुर्याउने र जनतालाई जागरुक बनाउने र आन्दोलित पारेर आफ्नो अधिकारहरू स्थापित गर्ने र स्थापित अधिकारहरूलाई लागू गर्ने सन्दर्भमा चाहिँ जनतासम्म पुर्याउने काम, आदिवासी पब्लिकसम्म लेभलसम्म पुर्याउने काम चाहिँ एससीआरसी, अन्तर्राष्ट्रिय तामाङ परिषद, घेदुङ जस्तो संस्थाहरूले गर्नुपर्ने हुन्छ। त्यसै सन्दर्भमा हामीले उहाँले जे हाम्रो अधिकारको विषयमा अघि व्याख्या गर्नुभयो, हामीलाई बुझाउनुभयो, त्यो कुराहरू चाहिँ जनतासम्म पुग्नको निम्ति अधिकार चाहने आदिवासी तामाङ नेसन्सहरू र सबै एउटा आदिवासी नेसन्सहरूले यो विषयमा चाहिँ राम्रो जानकार पाउनको निम्ति एउटा अवसर अहिले प्राप्त भएको छ। उहाँले जे तरिकाले हामीलाई बुझाउनु भयो, हाम्रो समुदायलाई बुझाउनु भयो र यहाँबाट चाहिँ हामीले एउटा यसलाई यो अधिकारलाई जनताको लेभलसम्म लानको निम्ति हामी जस्तो सङ्घ संस्थाहरूले यसलाई अझ बढी प्रभावकारी ढङ्गले, अझ बढी सिस्टमेटिक ढङ्गले यसलाई जनताको लेभलमा लानको निम्ति हामीले काम गर्नु पर्दछ। त्यसको निम्ति उहाँले जे हामीलाई सहयोग गर्नुभयो उहाँप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हामीले यसलाई अझ प्रभावकारी ढङ्गले विभिन्न नेटवर्कहरू मार्फत, विभिन्न सङ्गठनहरू मार्फत हामी अझ ग्रासरुट लेभलमा यसलाई लगेर यसलाई प्रभावकारी कार्यान्वयन र संस्थागत गर्नका निम्ति हामीले काम गर्नु पर्दछ भन्ने कुरा म यहाँ राख्दै आज जो विशेष गरी शङ्कर लिम्बू सरलाई म विशेष धन्यवाद दिन चाहन्छौँ, जो चाहिँ यहाँ प्रत्यक्ष लाइभमा आएर हेर्नुभयो। सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ प्रश्नकर्ताहरू, यसलाई चासोको साथ हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। लस्तो काफुल्ला।